इजरायलबाट आयो दुःखद खबर। प्यालेस्टाइनी कट्टरपन्थी समूह हमासले इजरायलमा गरेको आक्रमणमा परि 10 जना नेपाली मारिएको पुष्टि। 10 जना नेपाली कुकु परे। यसको विषयमा पुरै जानकारी संसदलाई जानकारी गराउँदै परराष्ट्र मन्त्री एनपी साउदले भने इजरायल युद्ध लामो र जटिल बन्न सक्ने देखिन्छ। इजरायलमा आक्रमण, छोरालाई गोली लागेको खबरले नेपालमा परिवार विक्षिप्त। इजरायलमा रहेका नेपालीहरूको उद्धार गर्न नेपाली कांग्रेसको माग। काठमाडौँमा 15,000 जनालाई सिपमूलक तालिम दिने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको घोषणा। 3 वर्षमा बेरोजगारी हटाउने लक्ष्य। राष्ट्रपति रामचन्द्र पौडेलले भने राजा मान्न बानी परेका जनतालाई राष्ट्रपतिको सीमाबारे बुझाउन सकिएको छैन। मैले गठबन्धनका नेता र प्रधानमन्त्रीलाई टेकन फर ग्रान्टेड लिन नखोज्नु भनेको छु, राजा जस्तो बन्न खोज्दिन भन्दै राष्ट्रपति पौडेलको भनाई। भेप प्रकरणमा सीआईबीले बुझायो अनुसन्धान प्रतिवेदन। कृष्णबहादुर महरा पुत्र राहुललाई संगठित अपराधमा मुद्दा चलाउन सिफारिस। महराको बयान कागज भेपबारे भन्सार कार्यालयलाई सोधेको हुँ। गत साउन 2 गते बरामद भएको सुनको परिणाममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उठाए प्रश्न भने 39 किलो सुन कहाँ गयो? प्रधानमन्त्री प्रचण्डलाई एमाले अध्यक्ष ओलीले भने चन्दन लगाउँदैमा र मान सरोवरमा डुबुल्की मार्दैमा पाप कर्दैन। प्रधानमन्त्री प्रचण्ड देशका लागि होइन विदेशको लागि कम्फर्टेबल हुनुहुन्छ भन्दै एमाले महासचिव शंकर पोखरेलको आरोप। वर्तमान सरकार जनताप्रति उत्तरदायी नरहेको टिप्पणी। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भ्रष्टाचार, मधेसका पूर्व मन्त्री सहित 7 जना विरुद्ध मुद्दा दायर। अपराधीलाई माफी नहुने गरी कानूनको छिद्र बन्द गर्ने माओवादीका सांसद लेखनाथ दाहालको प्रतिबद्धता। राजनैतिक दलहरूले जनतालाई पुनर्विश्वास दिलाउनु पर्ने आवश्यकता रहेको एमाले सांसद रघुजी पन्तको जिकिर। जनताले संघीयता मान्य छैन भनेर देखाइसके भन्दै जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीको दाबी। सामाजिक सञ्जाल जिल्ला प्रशासन कार्यालयले निषेध गर्न सक्ने व्यवस्था गरौं भन्दै राप्रपा सांसद धवल शमशेर जबराको प्रस्ताव। उपभोक्ताको हित विपरीत क्रियाकलापमा संलग्नलाई निर्मम भएर कारबाही गर्ने उद्योग मन्त्री रमेश रिजालको चेतावनी। विद्युत विधेयक 2080 ले निजी क्षेत्रलाई विस्थापित गर्ने हो कि भन्दै कांग्रेसको शंका। विद्युत विधेयक कतैबाट प्रेरित बन्न पुग्यो कि भन्दै एमालेको पनि आशंका। विद्युत विधेयकमा जलस्रोतको बहुपक्षीय उपयोग हुने गरी आएको नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनको जोड। 5 वर्षमा जलविद्युतमा चमत्कार भएको दाबी। सरकारले ल्याएको विद्युत विधेयकलाई परिमार्जन गर्नुपर्ने कांग्रेस प्रमुख सचेतक रमेश लेखकको जिकिर। एमाले नेता कार्यकर्तालाई सचिव लेखराज भट्टले भने कुखुरा होइन चिल बन्नुपर्छ। शिक्षामा लगानी बढाउँदै लैजानुपर्छ भन्ने कुरामा सरकार प्रष्ट रहेको शिक्षा मन्त्री अशोक कुमार राईको टिप्पणी। विद्यालय शिक्षा विधेयक माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत। आधुनिक वृद्धाश्रम र व्यवस्थित सुधार गृह बनाउन आवश्यक रहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यको भनाई। मलेसिया जाँदा बायोमेट्रिक किन चाहियो भन्दै जनमत पार्टीका सांसद अब्दुल खानले संसदमा उठाए प्रश्न। सरकारका पछिल्ला गतिविधिले धेरै नेपालीको मन रुवाएको नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेको भनाई। संघीयता बलियो बनाउन प्रहरी समायोजन गर्नुपर्ने जसपा सांसद प्रदीप यादवको धारणा। दशैंमा दंगा हुन नदिन सांसदहरूले पहल लियौं भन्दै नागरिक उन्मुक्ति पार्टीका सांसद लालबीर चौधरीको प्रस्ताव। सरकारले बजेटमा कामै गर्न सकेन, राष्ट्र बैंकको कदम भने स्वागत योग्य छ भन्दै संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेको टिप्पणी। सडक दुर्घटना रोक्न सडक सुरक्षामा सरकारले ध्यान दिनुपर्ने माओवादी केन्द्रका सांसद हित बहादुर तामाङको टिप्पणी। बीआरआईमा नेपालसँग कुनै पनि राजनैतिक स्वार्थ र शर्त नखोजिने चिनिया राजदूत छेन सङको जानकारी। सूर्यदर्शन सहकारी ठगी प्रकरण कुमार रम्तेललाई थुनामा राख्न आदेश। फरार 18 जनालाई समाउन टास्क फोर्स परिचालन। टेरामक्स टेलिकम कम्पनीहरूले गर्ने बदमासी रोक्नलाई हो, व्यक्तिगत फोन ट्याप गर्न होइन भन्दै नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालको स्पष्टीकरण। सरकारले सहयोग नगरेको WHO को क्षेत्रीय निर्देशकमा उम्मेदवारी दिएका डाक्टर शम्भु प्रसाद आचार्यको गुनासो। चीनको शेषापाङमा हिमालमा गएको हिमपैह्रोमा 1 नेपाली सहित 2 जनाको ज्यान गयो। नेपाली कीर्तिमानी आरोही तेन्जिन लामा पनि बेपत्ता। चाडपर्व लक्षित काठमाडौँ उपत्यका सहित देशभर सहुलियत पसल सञ्चालन। उपत्यकामा निशुल्क होम डेलिभरी हुने देशभर 98 ठाउँमा बिक्री केन्द्र स्थापना गरियो। चाडपर्वमा प्रहरीको सुरक्षा योजना, पैदल गस्तीदेखि ड्रोनबाट निगरानी गर्ने। चाडपर्व नजिकिएसँगै पृथ्वी राजमार्गका ठाउँ-ठाउँमा यात्रु सहायता कक्ष स्थापना। नेपाल राष्ट्र बैंकले दशैं तिहार लगायतका चाडपर्वलाई लक्षित गरी असोज 29 गतेदेखि नयाँ नोट सटाईको सुविधा दिने। काठमाडौँ उपत्यकामा डेङ्गु संक्रमण बढ्दै आउटब्रेकको जोखिम। टुङ्गियो इन्जिनियरिङको शुल्क विवाद, स्नातक तह पढ्न 4,90,000 रुपियाँ लाग्ने। त्रिभुवन विश्वविद्यालय
विश्वविद्यालयको विज्ञान तथा प्रविधि अध्ययन संस्थानले असोज 22 र 23 गते PhD फेस्टिभल गर्ने, अरनीको यातायात प्रणालीले जडीबुटीमा बनाएको बस पार्क नभत्काउन अदालतको अन्तरिम आदेश, गाईको गोबरबाट कैलालीमा धूप बत्ती र दियो बोलाउने काम सुरु, विद्युत विधेयक जस्ताको तस्तै आयो भने निजी क्षेत्र कोमामा जाने इप्पान अध्यक्ष गणेश कार्कीको भनाई, वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले सुनाए चुड्किला सुन्न पुगे ओली, बाबुराम र गगन सहितका नेता, प्रसाद 2 विवादमा पक्राउ परेका ओम अग्रवाल हाजिरी जमानीमा रिहा भए, चलचित्र परदेशी 2 असोज 26 गतेबाट प्रदर्शनमा आउने, शेयर धितो कर्जाको सीमा बढे पनि बढेन शेयर बजार, हाइड्रो पावरमा उच्च गिरावट, इजरायल प्यालेस्टाइन युद्धमा दुवैतर्फ गरी 970 भन्दा बढीको ज्यान गएको पुष्टि, अफगानिस्तानमा भूकम्प कम्तीमा 2000 बढीको ज्यान गयो, 9000 बढी घाइते, 19औं एसियाडको भव्य समापन 20औं संस्करण जापानको आइची नागोयामा हुने, रसिद खानले विश्वकप क्रिकेटको म्याच फी भूकम्प पीडितलाई प्रदान गर्ने र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी बोन म्यारो प्रत्यारोपण भनेको के हो, कस्तो अवस्थामा बोन म्यारो प्रत्यारोपण गर्नुपर्छ, बोन म्यारो प्रत्यारोपण गर्नु अघि के कुरामा ध्यान दिनुपर्छ, कसरी जोगाउन सकिन्छ बोन म्यारो प्रत्यारोपण गर्न कति खर्च लाग्छ, प्रत्यारोपण गरिसके पछाडि पूर्ण रूपमा निको हुन्छ कि हुँदैन भन्ने विषयमा जानकारी दिनेछौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल असोज 22 गते सोमबार, ईस्वी सम्म सन् 2023 अक्टोबर 9 तारिक। आज असोज कृष्ण दशमी, आज विश्व हुलाक दिवस पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई विश्व हुलाक दिवसको धेरै धेरै शुभकामना छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। इजरायल आक्रमणमा 10 नेपाली मारिएको पुष्टि भएको प्रसङ्गबाट। प्यालेस्टाइनी कट्टरपन्थी समूह हमासले इजरायलमा गरेको आक्रमणमा परिकम्तीमा 10 जना नेपालीको मृत्यु भएको पुष्टि भएको छ। 3 जना घाइते भएका छन्। 50 वर्ष अघि भएको योम किपर युद्ध सुरु भएको दिन अक्टोबर 6 को भोलिपल्ट शनिबार हमासले इजरायलमाथि ठूलो आक्रमण गरेको थियो। इजरायली अधिकारीहरूका अनुसार यो आक्रमणमा परि मारिनेको संख्या 600 नाघेको छ। 100 मानिस घाइते भएको जनाइएको छ। आक्रमणमा नेपालीहरू पनि परेका थिए। उनीहरूमध्ये 10 जनाको मृत्यु भएको पुष्टि इजरायल स्थित नेपाली राजदूत कान्ता रिजालले जानकारी दिनुभएको छ। राजदूत रिजालले बताए अनुसार मृत्यु हुनेमा घोडाघोडी 4 कैलालीका नारायण नेपाली, जय पृथ्वी 6 बझाङका गणेश कुमार नेपाली, बाउनिया 3 कैलालीका आशिष चौधरी, लेखाम 5 दार्चुलाका दिपेश राज भिष्ट, सपही 6 धनुषाका आनन्द शाह र मधुवान 1 सुनसरीका राजेश कुमार स्वर्णकार रहेको जनाइएको छ। यस्तै 5 नली डोटीका राजन फुलारा, लामीखाल 8 डोटीका पदम थापा, शारदा 3 सल्यानका प्रवेश भण्डारी र मल्लिकार्जुन 4 दार्चुलाका लोकेन्द्र सिंह धामीको पनि जान गएको छ। शारदा 2 सल्यानका विधान सेजुवाल, दगी शरण 3 दाङका प्रवीण डाङ्गी घाइते हुनु भएको छ। उहाँहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। दुवैको खुट्टामा गम्भीर चोट लागेको जनाइएको छ। गोर्खा 8 गोर्खाका हिमाञ्चल कट्टेलको पनि स्थानीय अस्पतालमा उपचार भइरहेको छ भने टिकापुर 9 कैलालीका धनबहादुर चौधरी उपचारपछि अस्पतालबाट डिस्चार्ज हुनु भएको छ। त्रिवेणी 1 सल्यानका प्रमोद केसी फार्म हाउस मालिकको घरमा सुरक्षित रहेको बताइएको छ भने भजनी त्रिशक्ति 4 कैलालीका वीरेन्द्र चौधरी इजरायलको सुरक्षा पोस्टमा सुरक्षित अवस्थामा रहेको बताइएको छ। राजदूत रिजालले भन्नुभएको छ, मृतक 10 जनाको शव नेपाल पठाउन व्यवस्थापन मिलाइरहेका छौँ। बाँकी घाइते र बङ्करमा सुरक्षितहरूलाई पनि चाँडोभन्दा चाँडो उद्धार गर्न प्रयासरत छौँ, उहाँको भनाइ छ। आइतबार बिहान मात्र परराष्ट्र मन्त्री एनपी साउदले संसदलाई दिएको जानकारी अनुसार इजरायलमा 4500 नेपाली केयर गिभरका रूपमा कार्यरत छन्। 265 जना विद्यार्थी इजरायली सरकारको लर्न एन्ड अन कार्यक्रम अन्तर्गत गएका थिए, जसमा कृषि विश्वविद्यालयबाट 119, त्रिभुवन विश्वविद्यालयबाट 97 र सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना गएका थिए। उनीहरूमध्ये 17 जना गाजा क्षेत्र नजिक दक्षिणी इजरायलको किबुज अलुमिम भन्ने क्षेत्रमा भएको आक्रमणमा परेको भन्दै परराष्ट्र मन्त्री साउदले भन्नुभएको थियो। 12 जना मध्ये केही सम्पर्कमा नरहेको र केही हताहत भएको नसक्ने हुँदा स्थिति यकिन गर्न सम्पूर्ण संयन्त्र परिचालन गरिएको छ, उहाँको भनाइ छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बसेको बैठकले परराष्ट्र मन्त्री साउदको संयोजकत्वमा समन्वय संयन्त्र गठन भएको छ। समन्वय संयन्त्रले नेपालीहरूको अवस्था पहिचान गर्ने र उद्धार सम्बन्धी निर्णय गर्ने लगायतका कामहरू गर्ने बताइएको छ। संयन्त्र गठन भए लगत्तै परराष्ट्र मन्त्री साउदले नेपाल स्थित इजरायली राजदूतसँग भेट गर्नु भएको छ भने इजरायली सरकारका अधिकारीसँग पनि टेलिफोन संवाद भएको छ। खास गरी आक्रमण भइरहेका कारणले गर्दाखेरि कतिपय ठाउँमा सम्पर्क नभएको र नेपालीहरूको
घटनाहरूको यथार्थ विवरणहरू सङ्कलन हुने काम भइरहेको, मृतकहरूको संख्या बढिरहेको, घाइतेहरूको बारेमा जानकारी आउने क्रम निरन्तर भइरहेकाले पनि नेपालीहरूको बारेमा तथ्याङ्क सङ्कलनको काम अझै जारी रहेको बताइएको छ। खास गरी इजरायलबाट नेपाल फिर्ता आउनका लागि इच्छुकलाई फिर्ता ल्याउनका लागि विमानस्थल खुल्ला रहेको र अप्ठ्यारो भए दूतावासले समन्वय गर्ने बताइएको छ। मन्त्री साउदले त्यस क्षेत्रमा रहेका नेपालीहरूको अवस्था बुझ्न एवं उनीहरूको सुरक्षाको प्रत्याभूति गर्न परराष्ट्र मन्त्रालयले आफ्नो संयन्त्र एवं सम्पर्क परिचालन गरेको पनि बताउनु भएको छ। दर्शक महानुभाव, अन्ततः इजरायलबाट दुःखद खबर आएको छ। इजरायल आक्रमणमा 10 जना नेपाली मारिएको पुष्टि भएको छ। मृतक सम्पूर्ण नेपाली दाजुभाइहरूमा हामी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। सँगसँगै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र आगामी दिनमा यस्ता खालका खबरहरू प्रसारण गर्न नपरोस्। खास गरी यति जति थियो यो बाध्यतावश हामीले प्रसारण गर्नु पर्यो। योभन्दा बढी त्यस्ता खालका दुःखद समाचारहरू प्रसारण गर्न नपरोस्। नेपाल सरकारले चाँडोभन्दा चाँडो उद्धार गर्नका लागि पर्खिरहेका नेपालीहरूलाई नेपाल फिर्ता ल्याओस् अथवा सुरक्षित स्थानमा लगेर राख्ने व्यवस्था मिलाओस्, यो अनुरोध पनि हामी गर्दछौँ। यसैबीच परराष्ट्र मन्त्री एनपी साउदले इजरायलमा लामो र कठिन युद्ध हुन सक्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा इजरायलमा रहेका नेपालीहरूलाई सहयोग गर्न सरकार प्रतिबद्ध रहेको उहाँले बताउनु भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यममा बेलायतका प्रधानमन्त्रीले जनाएअनुसार इजरायल युद्धमा रहेको र सो युद्ध लामो र कठिन रहने बताउनु भएको छ। त्यहाँको सुरक्षा वातावरण केही समयसम्म जटिल र संवेदनशील रहने देखिन्छ। सरकार इजरायलमा रहेका नेपालीहरूलाई आवश्यक सहयोग समन्वय र सहजीकरण गर्नका लागि पूर्ण प्रतिबद्ध रहेको पनि एनपी साउदले बताउनु भएको छ। प्यालेस्टाइनको लडाकु समूह हमासले आक्रमण सुरु गरेपछि इजरायलमा तनाव छ। त्यो तनावको खबरले दाङको दङ्गीशरण गाउँपालिका 3 हेकुलीका 52 वर्षीय निमबहादुर डाँगीको घरमा शनिबार बेलुकीदेखि चुलो बलेको छैन। इजरायलको युद्धग्रस्त क्षेत्रमै रहेका छोरा 22 वर्षीय प्रवीण डाँगीसँग सम्पर्क टुटेपछि उहाँको परिवार बेचैन छ। आक्रमणमा छोरा प्रवीण गोली लागेर घाइते भएको खबर सुनेपछि त झन् बाबु निमबहादुरको होसवास नै छैन। उहाँ युद्धग्रस्त क्षेत्रमा घाइते छोरासँग सम्पर्क हुने आशामा घरि मोबाइल हेर्नुहुन्छ, घरि इजरायलमा भएको आक्रमणबारे आइरहेका समाचार हेर्नुहुन्छ। गत भदौ 26 गते बीएससी एजी पढेर थप 11 महिने प्रयोगात्मक अध्ययनका लागि इजरायल जानुभएको हो प्रवीण। शनिबार आक्रमण भए लगत्तै बिहान 11 बजे छोरासँग उहाँको सम्पर्क भएको थियो। मर्ने भए बुवा, बाँचेछु भने आउँछु, नत्र अन्तिम भेट यही हो। निमबहादुरले छोरासँग भएको संवाद सुनाउनु भयो। प्रवीणले त्यसो भनेको बेला घरका सबै सदस्यसँग आधा घण्टा कुरा गर्नुभयो। त्यसपछि छोरासँग उहाँको सम्पर्क हुन पाएन। आइतबार बिहान 12 बजे निमबहादुरको पुनः प्रवीणसँग सम्पर्क भयो। 2वटा खुट्टामा गोली लागेको छ, एउटा खुट्टा चिया भएको छ अरे। अस्पतालले पनि हेरेको छैन अरे। छोराको खबरबारे सुनाउँदै निमबहादुरको गला अवरुद्ध भयो। 7 समुद्र पारी घाइते भएको छोराको खबरले विक्षिप्त हुनुभएका निमबहादुर त्यसपछि बोल्न चाहनु भएन। आइतबार छोरा प्रवीणसँग निमबहादुरको सम्पर्क हुँदा दङ्गीशरण गाउँपालिका 3 हेकुलीका वडा अध्यक्ष सुकलाल चौधरीसँगै हुनुहुन्थ्यो। उहाँले प्रवीण र उहाँको परिवारसँग भएको कुराकानीबारे बताउनुभयो। उहाँका अनुसार दिउँसो प्रवीण र बाबुबीच करिब 2 देखि 3 मिनट भिडियो कल भएको थियो। फोनमा भएको कुराकानीमा प्रवीणले आफू अस्पतालमा रहेको र 2वटा खुट्टामा गोली लागेको बताउनु भएको थियो। भिडियो कलमा कुरा गर्दा उनी अस्पतालको बेडमा पल्टिएका थिए, नाकमा पाइप लगाइएको थियो, खुट्टामा गोली लागेको छ, एउटा खुट्टा भाँचिएको छ भन्थे वडा अध्यक्षले भन्नुभएको छ। वडा अध्यक्ष चौधरीका अनुसार प्रवीणले आफ्नो खुट्टाको घाउ भिडियोमा देखाउन कोसिस गर्दै हुनुहुन्थ्यो। त्यसैबेला एकजना नर्स आउनुभयो र फोन सम्पर्क टुट्यो। त्यसता प्रवीणसँग पुनः सम्पर्क भएको छैन। प्रवीणले आफ्नो अगाडि 2 जना नेपालीको शव देखेको बताएको वडा अध्यक्ष चौधरीले बताउनु भयो। परिवारले प्रवीणका बारेमा छिटोभन्दा छिटो सरकारले राजदूतावास मार्फत सम्पर्क गरेर वास्तविक अवस्था पत्ता लगाइदिन आग्रह गरेका छन्। छोरा घाइते भएको खबर पाउनु भएका उहाँका परिवारले सुरक्षित स्थान लगेर उपचार गरी ज्यान बचाइदिन र उद्धार गरिदिन माग गरेका छन्। निमबहादुरका 3 भाइ छोरा छन्। प्रवीण कान्छा छोरा हुनुहुन्छ। अरू 2 छोरा साउदी र कुवेतमा हुनुहुन्छ। घरमा निमबहादुर सहित उहाँकी श्रीमती, बुहारी र 1 जना नातिनी रहेको जनाइएको छ। नेपाली कांग्रेसले इजरायलमा रहेका नेपालीको उद्धार तथा स्वदेश फर्काउन सरकारसँग माग गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वक्तव्य जारी गर्दै इजरायलमा भएको आक्रमणको भत्सना समेत गर्नुभयो। केही नेपाली घाइते भएको र केही बन्धक बनाइएको भन्दै देउवाले इजरायलमा रहेका नेपालीलाई तत्काल सुरक्षित स्थानमा पुर्याउन माग गर्नुभयो। उहाँले अघि भन्नुभयो, आवश्यक उद्धार गर्ने र यथासम्भव स्वदेश फर्काउनका लागि नेपाल सरकारले अविलम्ब कूटनीतिक पहल गर्न नेपाली कांग्रेस जोरदार माग गर्दछ। साथै इजरायलमा कार्यरत नेपालीलाई स्वदेश फर्काउने वातावरण निर्माण गरिदिन छिमेकी देशहरू, अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्था, आप्रवासन सम्बन्धी सङ्गठन, अन्तर्राष्ट्रिय रेड क्रस समिति लगायत सम्बद्ध सबै अन्तर्राष्ट्रिय समुदायसँग आग्रह पनि गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 3 वर्षभित्र महानगरपालिकाको बेरोजगारी समाधान गर्ने लक्ष्य सहितको योजना अगाडि सार्नु भएको छ। उहाँले स्वर्णिम र गौरव योजना अन्तर्गत 15,000लाई सिपमूलक तालिम दिने घोषणा गर्नुभयो। सामाजिक सञ्जाल मार्फत भिडियो पोस्ट गर्दै शाहले यस्तो घोषणा गर्नुभयो। शाहका अनुसार सुरुमा महानगर क्षेत्रभित्र रहेका दक्ष, अर्धदक्ष र अदक्ष जनशक्तिको सूचीकरण गरिनेछ। त्यसपछि अदक्षलाई दक्ष बनाउन सिपमूलक तालिम दिने उहाँले बताउनुभयो। काठमाडौँका 14 स्थानमा तालिम दिने महानगरको तयारी छ। शाहले भन्नुभयो, तालिम प्राप्त जनशक्तिलाई महानगर क्षेत्रभित्र
रहेका पूर्वाधार विकास, वातावरण विकास, सरसफाई जस्ता विभिन्न कार्यमा लगाउन सक्छौं। अन्य सरकारी तथा निजी सङ्घ संस्थामा आबद्ध गराउन सक्छौं। श्रम बैंकमा दक्ष, अध्यक्ष र अर्धदक्ष सबैलाई समेटेर जब पोर्टल बनाउन खोजिएको शाहले जानकारी दिनुभयो। यसमा निजी सङ्घ संस्था पनि आबद्ध हुन सक्ने जनाइएको छ। दर्शक महानुभाव, खास गरी काठमाडौँमा 15,000 जनालाई सिपमूलक तालिम दिने बालनले जुन घोषणा गर्नुभएको छ अनि 3 वर्षमा बेरोजगारी हटाउने जुन लक्ष्य छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले राजा मान्ने बानी परेका जनतालाई राष्ट्रपतिको सीमा बुझाउन नसकिएको बताउनु भएको छ। शीतल निवासमा मूलधारका समिति सम्पादकहरूसँग पौडेलले जनतालाई राष्ट्रपति पदको सीमाबारे बुझाउन आवश्यक रहेको बताउनु भयो। उहाँले भन्नुभयो, संविधानले राष्ट्रपतिको सीमा तोकेको छ। सरकारको निर्णय कार्यान्वयन गर्दा राष्ट्रपति संस्थालाई विवाद र आलोचनाको शिकार बनाइयो। गणतन्त्रको संस्थागत विकासका लागि राम्रो होइन, तर राजा मान्ने बानी परेका जनतालाई राष्ट्रपतिको सीमा बुझाउन आवश्यक छ। राजाले गल्ती गर्दैनन् भन्ने परम्परागत मान्यता अझै रहेको छ। पौडेलले आफू राजा जस्तो बन्ने पक्षमा नरहेको समेत प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, मैले भन्दै आएको छु र फेरि पनि भन्छु, मलाई राजा जस्तो बस्नु छैन र म राजा जस्तो बन्दिनँ, तर आफ्नो संवैधानिक कर्तव्य र नैतिक दायित्व पालनाका सन्दर्भमा विवेक प्रयोग गर्छु। मैले गठबन्धनका नेताहरूलाई र प्रधानमन्त्रीलाई पनि एकै ठाउँमा राखेर भनेको छु कि मबाट टेकन फर ग्रान्टेड लिन नखोज्नुहोस्। म संविधान र जनताको चाहना विपरीत कुनै सिफारिस लिएर नआउनुहोस्, उहाँको भनाइरहेको छ। पौडेलले आफू राष्ट्रपति भएपछि सकेसम्म जनतालाई दुःख नहोस् भन्नेमा सचेत रहेको बताउनु भयो, तर सरकारका कतिपय सिफारिस कार्यान्वयन गर्ने संवैधानिक दायित्व पूरा गर्दा विवाद आएकोमा उहाँले दुःख पनि व्यक्त गर्नुभएको छ। दर्शक महानुभाव, राष्ट्रपति रामचन्द्र पौडेलको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। इलेक्ट्रिक सिगरेट भेप मार्फत भएको सुन तस्करी प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जिल्ला सरकारी वकिलको कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाएको छ। सीआईबीले अनुसन्धान प्रतिवेदन बुझाएको प्रवक्ता नवराज अधिकारीले जानकारी दिनुभयो। प्रतिवेदनमा माओवादी नेता कृष्णबहादुर महराका छोरा राहुललाई पनि मुद्दा चलाउन सिफारिस गरिएको छ। राहुल सीआईबीको हिरासतमा रहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा रोकिएको भेप छुटाउन महरा बाबु छोराले दबाब दिएको आरोप लागेको थियो। कृष्णबहादुर महरालाई पनि मुद्दा चलाउन नपर्ने सीआईबीको ठहर छ। सीआईबीले अन्तिम समयमा कृष्णबहादुर महरासँग कागज गरेको थियो। सुन रहेको भेप निकालेर उक्त ठाउँमा अरू भेप राखिएको घटनामा यसअघि नै मुद्दा दर्ता भइसकेको छ, तर सुन तस्करीमा भने अनुसन्धान हुन सकेको थिएन। एक चिनिया नागरिकले ल्याएको उक्त भेप विमानस्थल भन्सारले नियन्त्रणमा लिएको थियो। सामान भन्सारले लिएपछि त्यो चिनिया नागरिक स्वदेश फर्किएका थिए। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले अनुसन्धान प्रतिवेदन अध्ययन गरेर अभियोग पत्र तयार गर्नेछ। सुन तस्करी र संगठित अपराधमा अभियोग पत्र दायर गर्ने सरकारी तयारी रहेको जनाइएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले चिनिया व्यापारीले ल्याएको भेपलाई लिएर आफूले भन्सार कार्यालयका प्रमुखलाई फोन गरेको स्वीकार गर्नुभएको छ। विद्युतीय सिगरेट भेपमा लुकाएर ल्याएको सुनबारे अनुसन्धान गरेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार सरकारी वकिलको कार्यालयमा बुझाएको सीआईबीको अनुसन्धान प्रतिवेदनमा महरालाई मुद्दा चलाउन सिफारिस गरिएको छैन। महराले गरेको बयान कागज भने प्रतिवेदनमा संलग्न छ, जसमा महराले 730 थान भेप भन्सार कार्यालयले जफत गरेको 3 दिनपछि दावो जिन वाङले के भएको हो बुझिदिनु पर्यो भनेर आफूलाई भनेको बताउनु भएको छ। मैले अरुण पोखरेललाई पहिलोदेखि चिनेको हुनाले के कसो भएको हो, कानुन बमोजिम के गर्न मिल्छ हेरिदिनु होला भनेर फोन गरेको हो, उहाँले प्रहरीलाई दिएको बयानमा भन्नुभएको छ। यही विषयलाई लिएर आफ्ना छोरा राहुलले पनि पोखरेललाई सम्पर्क गरेको उहाँले बताउनु भयो। उहाँका अनुसार दावो जिनसँग उहाँको पुरानै चिन्जान हो। आफूलाई फलफुल व्यापारिक रूपमा चिनाएको भन्दै उहाँले भन्नुभयो, निजसँग सामान्य विषयमा फोनमा कुराकानी हुने गर्दथ्यो। यो बाहेक निजसँग अन्य कुनै पनि विषयमा कुराकानी हुने र अन्य कुनै किसिमको सम्बन्ध पनि छैन, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, भेप प्रकरणमा सीआईबीले अनुसन्धान प्रतिवेदन बुझाएको छ। महरा पुत्र राहुललाई संगठित अपराधमा मुद्दा चलाउन सिफारिस गरिएको छ, तर कृष्णबहादुर महरालाई चाहिँ मुद्दा नचलाउनका लागि सिफारिस गरिएको छ। राय त्यस्तो दिएको छ र कृष्णबहादुर महराले बयान कागजमा भेप बारे भन्सार कार्यालयलाई आफूले सोधेको भनेर स्वीकार पनि गर्नुभएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले साउनको 2 गते बरामद भएको सुनको परिमाणमा प्रश्न उठाउनु भएको छ। ब्रेक सुमा लुकाएर ल्याएको सुन भन्सार जाँचपास भइसकेको अवस्थामा राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। सुरुमा करिब 1 क्विन्टल भनिएको सुन ब्रेक सु सहित जोग्दा 155 किलो भएको थियो। राष्ट्र बैंकको टक्सार विभागले सुन निकालेर गालेर जोखेको थियो, जसका क्रममा करिब 61 किलो मात्र सुन भएको पुष्टि भएको थियो। पार्टीको सुदूरपश्चिम प्रदेश कमिटीको अधिवेशन उद्घाटन गर्दै एमाले अध्यक्ष ओलीले भन्नुभयो, 39 किलो सुन कहाँ गयो भनेर प्रश्न पनि गर्नुभयो। सुन तस्करीको अनुसन्धानमा सरकारले तमासा मात्र गरेको भन्दै उहाँले भन्नुभयो, एमालेको सरकारको पालामा कहिले यति कहिले ओम्नी भन्ने, अहिले 100 केजी सुनमा 61 केजी भयो, 39 केजी कहाँ गयो उहाँको प्रश्न छ। सरकार तस्करी ढाकछोप गर्न लागेकै कारण जाँचबुझ आयोग बन्न समय लागेको समेत उहाँले बताउनु भएको छ।
यसैबीच पूर्व प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष ओलीले माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जनताप्रति उत्तरदायी नभएको टिप्पणी गर्नुभयो। सुदूरपश्चिम प्रदेश अधिवेशनको उद्घाटन समारोहमा बोल्दै ओलीले देश र जनतालाई आशा जगाउने बेलामा प्रधानमन्त्री भ्रमणमा केन्द्रित भएको बताउनु भएको छ। अहिले देशमा सरकार छ कि छैन, के दुई धाम गरेर मात्रै हुन्छ? उहाँले भन्नुभयो, जनतालाई माया नगरेपछि, देशलाई माया नगरेपछि चन्दन लगाएर गेरु वस्त्र लगाएर पनि पाप कर्दैन, मानसरोवरमा डुबुल्की लगाए पनि पाप कर्दैन, ओलीको भनाइ छ। उहाँले वर्तमान सरकारबाट देशको रक्षा हुन सक्ने अवस्था नरहेको टिप्पणी गर्नुभयो। एमाले नेतृत्वको सरकारपछि अर्थतन्त्र झन् ओह्रालो लागेको उहाँको आरोप रहेको छ। नेकपा एमाले सरकार छाडेपछि अर्थतन्त्र ओह्रालो लाग्यो, हिंसा बढिरहेको छ, 7% भन्दा माथि पुर्याइएको यो गठबन्धनले 2% भन्दा तल झारिसकेको छ। उहाँले भन्नुभयो, देश अप्ठ्यारो अवस्थामा पुगेको छ, अझै अप्ठ्यारो गतिमा पुर्याउनु हुँदैन, उहाँको भनाइ छ। सुदूरपश्चिम प्रदेश विकासका दृष्टिकोणले पछाडि परेको भन्दै ओलीले प्रदेशलाई आधुनिक, विकसित र समृद्ध बनाउन चाहेको बताउनु भयो। प्रदेश अधिवेशन मार्फत आउने नयाँ नेतृत्वबाट सुदूरपश्चिम प्रदेशमा रहेका समस्याहरू हल गर्न सक्नुपर्ने ओलीको भनाइ रहेको छ। दर्शक महानुभाव, खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 39 किलो सुन कहाँ गयो भनेर सरकारलाई प्रश्न गर्नुभएको छ। सरकारले नै तस्करलाई ढाकछोप गर्न खोजेको र जाँचबुझ आयोग बन्न ढिलो भएको त्यसैको कारण हो भनेर भन्नुभएको छ। सँगसँगै प्रधानमन्त्री प्रचण्डलाई ओलीले भन्नुभएको छ कि चन्दन लगाउँदैमा र मानसरोवरमा डुबुल्की मार्दैमा पाप कर्दैन, जनतालाई माया गर्नु पर्यो, देशलाई माया गर्नु पर्यो, त्यो अवस्था अहिले देखिएन भनेर भन्नुभएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकार जनताप्रति उत्तरदायी नभएको टिप्पणी गर्नुभएको छ। सुदूरपश्चिम प्रदेश अधिवेशनको उद्घाटन गर्दै उहाँले यस्तो बताउनुभयो, इजरायलमा भइरहेको हमलामा परेर घाइते भएकाहरूका विषयमा पनि सरकारले चासो नदिएको उहाँले बताउनुभयो। 9 जना भन्दा बढी विद्यार्थी घाइते भएका छन्, 2 जनाको अवस्था गम्भीर छ, आफ्ना नागरिकको अवस्था के छ भन्ने बारेमा पनि जानकारी छैन, दूतावासमा मात्रै सम्पर्क गरेको भन्ने सरकारको जिम्मेवारी यति हो। उहाँले भन्नुभयो, यो सरकार जनताप्रति, नागरिकप्रति जिम्मेवार छैन भन्ने कुरा यही घटनाले पुष्टि गर्छ। जनताको विकास र समृद्धिको आधार तय गरिरहेको बेला आफ्नै पार्टीको सरकारलाई एक्ल्याउन लागेकाहरूलाई जनताले राष्ट्रिय पार्टी समेत नबनाएको उहाँले टिप्पणी गर्नुभयो। महासचिव पोखरेलले एमाले पहिलो पार्टी मात्रै भएर नहुने भन्दै अब एकल बहुमतको सरकार बनाउन सक्ने गरी अगाडि बढ्नु पर्नेमा जोड दिनुभयो। एमाले पहिलो पार्टी मात्रै भएर हुँदैन, हामी पहिलो पार्टी हुँदाहुँदै पनि हामीले केन्द्र र प्रदेशमा हामीले सरकार बनाउन सकेका छैनौँ। त्यसको अन्त्यका लागि कसैको सहारा बिना एक्लै बहुमत प्राप्त पार्टीका लागि नेकपा एमाले बनाउनु पर्छ उहाँले भन्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको विदेश भ्रमणबाट देशलाई कुनै पनि फाइदा नहुने महासचिव पोखरेलले बताउनु भएको छ। उहाँ भ्रमण गरेर स्वागत लिएर फर्किनु भयो, देशका लागि केही गर्नु भएन। उहाँ देशका लागि होइन, विदेशका लागि कम्फर्टेबल हुनुहुन्छ। उहाँले भन्नुभयो, देश र जनताका लागि एमाले बाहेक अरू कुनै पनि पार्टीले केही गर्न सक्दैनन्, पोखरेलको भनाइ छ। दर्शक महानुभाव, पोखरेलको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य प्रदेशका तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार र सचिव प्रेम कुमार श्रेष्ठ विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरूलाई पनि प्रतिवादी बनाइएको छ। सर्लाहीको लालबन्दी नगरपालिकामा तत्कालीन झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगको सहकार्यमा एन्टिभेनम प्रोडक्सन एन्ड रिसर्च सेन्टर स्थापना, व्यवस्थापन र सञ्चालन गर्ने कार्यमा अनियमितता गरेको उनीहरूमाथि आरोप लागेको छ। सर्पको विष सङ्कलन, प्रशोधन र उत्पादन केन्द्र स्थापनाका लागि उक्त रिसर्च सेन्टर खोलिएको थियो। मन्त्री विजय कुमार र तत्कालीन नगर प्रमुख मानबहादुर खड्काले आफूलाई नभएको अधिकार प्रयोग गरी प्रचलित कानुन विपरीत लागत साझेदारी शून्य रहेको उक्त प्रतिष्ठानलाई सरकारी रकम उपलब्ध गराई सोही संस्थाबाट कार्यक्रम कार्यान्वयन र खर्चको लेखाङ्कन गर्ने सम्झौता गरेको अख्तियारले जनाएको छ। मन्त्रालयबाट नगरपालिका आउँदै झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई बदनियत तरिकाले 17,98,33,000 रुपियाँ निकासा गरिएको भन्दै त्यसलाई बिगो मानेर मुद्दामा माग दाबी लिएको छ। प्रतिष्ठानका पदाधिकारीहरू अध्यक्ष रेवती प्रसाद पन्तसहित महासचिव नवराज भण्डारी, कोषाध्यक्ष निरज भण्डारी र सदस्य देवेन्द्र रायलाई पनि प्रतिवादी बनाइएको जनाइएको छ। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले कैद मिनाहामा देखिएको कानुनी छिद्रता टाल्न सरकारले पहल गरिरहेको बताउनु भएको छ। नयाँ मानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद दाहालले यस वर्ष केही अपराधीहरूले कानुनी छिद्रको प्रयोग गर्दै कैद मिनाहा पाएको बताउनु भयो। उहाँले आगामी दिनमा कानुनी छिद्र टाल्ने गरी सरकारले सचेततापूर्वक पहल लिइरहेको बताउनु भयो। उहाँले सरकारले असावधानीलाई गम्भीर शिक्षाको रूपमा लिनुपर्ने बताउनु भएको छ। उहाँले अपराधीलाई माफी नहुने गरी कानुनी छिद्र बन्द गर्ने स्पष्ट पनि पार्नु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद रघुजी पन्तले राजनीतिक दलहरू सच्चिनु पर्ने बताउनु भयो। गणतन्त्र विरुद्ध बोल्ने राजावादीहरूसँग सवाल जवाफ गर्ने भन्दा पनि गल्ती गर्ने राजनीतिक दल र त्यसका नेताहरू सच्चिएर अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद पन्तले राजनीतिक दलहरूले जनतालाई पुनर्विश्वास दिलाउनु पर्ने धारणा समेत व्यक्त गर्नुभयो। पन्तले राजनीतिक दलहरूले जनताको बीचमा जाने कामलाई तीव्रता दिनुपर्ने बताउनु भएको छ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले जनतालाई संघीय व्यवस्था मान्ने नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै सांसद केसीले नेपाली जनताले नेपालमा एकात्मक प्रणालीको विकल्प संघात्मक प्रणाली हुन नसक्ने कुरा महसुस गरिसकेको बताउनु भयो। उहाँले नेपाली जनताले संघीयता मान्ने छैन भनेर देखाइसकेको बताउनु भयो। उहाँले जनतालाई मान्ने नहुँदा पनि संघीयताको मुरली किन बजाइरहेको भनेर सांसदहरूलाई प्रश्न समेत गर्नुभयो। उहाँले मुख्यमन्त्रीहरूलाई भैँसे पार्टीमा दरबार बनाउनु नै संघीयता हो भनेर प्रश्न समेत गर्नुभयो। अध्यक्ष केसीले संघीयताले गरी नखाएको टिप्पणी गर्नुभयो। उहाँले प्रजातान्त्रिक विकेन्द्रीकरण गरेर स्थानीय तहलाई अधिकार दिनुपर्ने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर जबराले जिल्ला प्रशासन कार्यालयले चायमा सामाजिक सञ्जालको प्रयोगलाई निषेध गर्न सक्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद जबराले देशमा धार्मिक द्वन्द्व हुन सक्ने खतरालाई औल्याउँदै संवेदनशील जिल्लाहरूमा जिल्ला प्रशासन कार्यालयले चायमा केही दिनलाई सामाजिक सञ्जाल निषेध गर्न सक्ने व्यवस्था गर्नुपर्ने बताउनु भयो। उहाँले सो व्यवस्था केही दिनका लागि मात्रै हुने स्पष्ट पार्नुभयो। उहाँले सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने र ठाउँको ठाउँ कारबाही गर्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। उहाँले राष्ट्रपतिले कैद माफी दिएर कानुनी राज्यको धज्जी उडाएको पनि बताउनु भयो। उहाँले राष्ट्रपतिले मन्त्री परिषदको निर्णय र मन्त्री परिषदले पार्टीको निर्णय मान्नुपर्ने अवस्था रहेको भन्दै मुलुकमा सबैको साझा राजा चाहिएको बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उपभोक्ताको अधिकार तथा हित विपरीत कुनै पनि क्रियाकलापमा संलग्नलाई सरकारले कारबाही गर्ने चेतावनी दिनुभएको छ। दशैं तिहार छठ लगायतका चाडपर्व लक्षित सहुलियत पसलको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले सरकारले चाडपर्व लक्षित संयुक्त बजार अनुगमन कार्यक्रमको कार्ययोजना तयार गरी निरन्तर बजार अनुगमन समेत गरिरहेको भन्दै अनुगमनको क्रममा उपभोक्ताको अधिकार तथा हित विपरीत हुने कुनै पनि क्रियाकलापमा संलग्न भएको फेला परेमा जो कोहीलाई सरकारले निर्मम भएर हदैसम्मको कारबाही गर्ने चेतावनी दिनुभयो। उहाँले बजारमा व्यावसायिक क्रियाकलापहरूलाई स्वच्छ, पारदर्शी एवं प्रतिस्पर्धी बनाउँदै गुणस्तरीय वस्तु तथा सेवामा उपभोक्ताको पहुँच पुर्याई उपभोक्ताको अधिकार संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भयो। मन्त्री रिजालले उपभोक्ताहरूले प्रयोग गर्ने नाप तौल गुणस्तर उपभोग्य मितिका र मूल्यमा सचेत रहन समेत आग्रह गर्नुभयो। उहाँले सरकारले विगतका वर्षदेखि खाद्य संस्थान, साल ट्रेडिङ, दुग्ध विकास बोर्ड मार्फत खाद्य वस्तु तथा खसी बोका समेत छुट मूल्यमा बिक्री वितरण गर्दै आएको भन्दै यो वर्ष पनि आम उपभोक्ताहरूको हितलाई ध्यानमा राखेर खाद्य वस्तुहरूको बजार मूल्य नियन्त्रण र गुणस्तरीयता कायम गरी सहुलियत मूल्यमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने उद्देश्यले सहुलियत पसल सञ्चालनमा ल्याएको बताउनु भएको छ। सत्तारूढ दल नेपाली कांग्रेसले प्रतिनिधि सभामा विचाराधीन विद्युत विधेयक 2080 बारे संघीय सांसद, विज्ञ र सरोकारवाला निकायसँग छलफल गरेको छ। संसद भवनमा नेपाली कांग्रेसको संसदीय दलको आयोजनामा प्रतिनिधि सभामा विचाराधीन विद्युत विधेयक 2080 बारे संघीय संसद, राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्य, विज्ञ र सरोकारवाला निकायसँग छलफल भएको। छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक रमेश लेखकले विधेयक निर्माण गर्ने क्रममा संलग्न हुनुभएका सरकारका पदाधिकारी आमन्त्रित गरी छलफल गर्ने र विधेयकबारे धारणा बनाउने बताउनु भएको छ। उहाँले अहिलेको विधेयकले फेरि निजी क्षेत्रलाई विस्थापित गर्ने हो कि भन्ने चिन्ता व्यक्त भएको बताउनु भयो। उहाँले विद्युत ऐन 2049 लाई हेरेर राम्रो बनाउनु पर्ने सुझाव पनि दिनुभयो। प्रमुख सचेतक लेखकले विद्युत उत्पादनको क्षेत्रमा वैदेशिक लगानी पनि आकर्षित गर्नुका साथै आन्तरिक रूपमा लगानी गर्नेहरूलाई पनि उचित वातावरण बनाएर लैजानुपर्ने आवश्यकता उठाउनु भयो। कमभन्दा कम मूल्यमा विद्युतमाथि जनताको पहुँच सुनिश्चित गर्नुपर्ने उहाँको भनाइरहेको छ। नेकपा एमालेका सांसद गोकर्ण विष्टले सरकारले संसदमा प्रस्तुत गरेको विद्युत विधेयक कतैबाट प्रेरित भएर ड्राफ्ट भएको हो कि भन्ने आशंका व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा विद्युत विधेयक 2080 माथिको छलफलमा भाग लिँदै उहाँले विधेयक कहीँबाट प्रेरित भएर ड्राफ्ट भएर आएको आशंका व्यक्त गर्नुभयो। उहाँले विधेयकले नेपालको राष्ट्रिय हितलाई आँखा चिम्लिएको बताउनुभयो। उहाँले कुनै समयमा गरिएको सम्झौता शर्तहरूलाई प्राथमिकतामा राखेर ड्राफ्ट गरिएको बताउनु भएको छ। उहाँले विधेयकले राष्ट्रिय हितलाई प्रतिनिधित्व गर्न पर्याप्त गृह कार्यको जरुरी रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले नेपालको जलविद्युत क्षेत्रमा पछिल्लो 5 वर्षमा चमत्कार भएको बताउनु भयो। प्रतिनिधि सभाको बैठकमा विद्युत विधेयक 2080 को सैद्धान्तिक छलफलमा भाग लिँदै पुनले सरकार र निजी क्षेत्रको उदाहरणीय सहकार्यमा छोटै समयमा जलविद्युत क्षेत्रमा फड्को मार्न सकिएको बताउनु भयो। पूर्व अर्थ र ऊर्जा मन्त्री समेत रहनुभएका पुनले प्रस्तावित विधेयकले जलविद्युतमा पोलिसी डिपार्चर गर्ने भन्दै सरकारको प्रशंसा गर्नुभएको छ। उहाँले प्राइभेट पब्लिक पार्टनरसिप PPP मोडल जलविद्युत क्षेत्रमा धेरै सफल भएको उल्लेख पनि गर्नुभएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका सांसद पुनले जलस्रोतलाई बहुपक्ष र बहुउद्देश्य रूपमा उपयोग गर्ने गरी विद्युत विधेयक आएको उल्लेख गर्नुभएको छ। जलस्रोतलाई बहुपक्ष र बहुउद्देश्य रूपमा उपयोग गर्ने गरी विद्युत विधेयक 2080 आएको भन्दै उहाँले विधेयकमा दिगो ढङ्गले ऊर्जाको आपूर्ति गर्ने कुरा उल्लेख रहेको बताउनु भयो। त्यस्तै प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन र उपयोग गर्ने कुरा पनि विधेयकमा रहेको उहाँको भनाइ छ। उहाँले संघीय इकाइहरूको बीचमा विद्युत उत्पादन गर्ने, सञ्चालन गर्ने जिम्मेवारीहरू बाँडफाँड गर्ने कुराहरू पनि उल्लेख भएको उहाँले बताउनु भयो।
नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकारले संसदमा पेश गरेको विद्युत विधेयक 2080 लाई परिमार्जन गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा उहाँले नेपाली जनतालाई गुणस्तरीय सस्तो र सुलभ विद्युत उपलब्धताको ग्यारेन्टी हुने गरी सरकारले सो विधेयक परिमार्जन गर्नुपर्ने बताउनु भएको हो। उहाँले निजी क्षेत्रलाई प्रोत्साहित गर्ने र वैदेशिक लगानी बढाउने काममा पनि सरकारले ध्यान दिनुपर्ने आवश्यकता औल्याउनु भएको छ। प्रमुख सचेतक लेखकले सरकारले विधेयक राम्रो ल्याएको र त्यसलाई गम्भीरतापूर्वक छलफल गरेर अगाडि बढाउनु पर्ने बताउनु भएको छ। नेकपा एमालेका सचिव तथा कर्णाली प्रदेशका इन्चार्ज लेखराज भट्टले पार्टी नेता कार्यकर्ताहरूलाई चिल प्रवृत्ति अपनाउनु पर्ने बताउनु भएको छ। नेकपा एमालेका सुदूरपश्चिम प्रदेश अधिवेशनमा उहाँले माथिल्लो तहबाट निहाल्ने गरी चिल प्रवृत्ति अपनाउन नेता कार्यकर्तालाई सुझाव दिनुभयो। हाम्रो अध्यक्ष केपी शर्मा ओलीमा चिल प्रवृत्ति छ, उहाँ माथिल्लो तहबाट सबै निहालिरहनु भएको छ। यहाँ सबै नेता कार्यकर्तामा थोरै पनि त्यो गुणलाई समात्ने चिल प्रवृत्ति चाहियो। उहाँले भन्नुभयो कुकुरा जस्तो अरूको शिकार हुने प्रवृत्ति चाहिएको होइन। छलफलबाट सुदूरपश्चिमको भविष्य र पार्टीलाई एकताबद्ध बनाउन सक्ने नेतृत्व आवश्यक रहेको भट्टले बताउनु। नेतृत्वसँग छलफल गरेर सर्वसम्मत र सही नेतृत्व चयन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। अब आन्दोलनको नेतृत्व केपी ओलीले मात्र गर्न सक्ने बुझाइका साथ केपी ओलीको पक्षमा र एकताको पक्षमा उभिएको उहाँले बताउनुभयो। उहाँले सर्वसम्मतकाको विषयमा आफूले भनेको मात्रै लागू हुने भन्ने कुरा नहुने बताउनुभयो। मैले भनेको मानेपछि सर्वसम्मत, अर्काले भनेको सर्वसम्मत नहुने भन्ने कुरालाई पनि मूल्याङ्कन गर्नुपर्छ उहाँको भनाइरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले शिक्षामा लगानी बढाउँदै जानुपर्छ भन्ने कुरामा सरकार प्रष्ट रहेको बताउनुभयो। आगामी वर्षहरूमा अर्थतन्त्रको प्रगति सँगसँगै शिक्षामा बजेट बढाएर राख्ने मन्त्री राईको भनाइ छ। प्रतिनिधि सभाको बैठकमा विद्यालय शिक्षा विधेयक 2080 माथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले मुलुकको अर्थतन्त्रको बढोत्तरी नभएसम्म भने कुनै पनि क्षेत्रमा लगानी वृद्धि गर्न सकिने अवस्था नरहेको स्पष्ट पार्नुभयो। मन्त्री राईले विज्ञहरूसँग थप छलफल गरेर सो विधेयकलाई समृद्ध बनाउन पनि सरकार तयार रहेको बताउनुभयो। उहाँले सरकारको शिक्षक, विद्यार्थी र अभिभावकको जायज मागलाई सम्बोधन गरेर नै सो विधेयकलाई अगाडि बढाउने पटक पटक दोहोर्याउनु भयो। यसैबीच विद्यालय शिक्षा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट सर्वसम्मतिले स्वीकृत भएको छ। आइतबारको संसद बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत भएसँगै विधेयकमाथि संशोधन प्रस्ताव गर्ने बाटो खुल्ला भएको छ। सभामुख देवराज घिमिरेका अनुसार 72 घण्टाभित्र सांसदहरूले विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्न सक्नेछन्। विधेयकको सैद्धान्तिक छलफलमा सांसदहरूले गरेका प्रश्नहरूको जवाफ दिँदै शिक्षा मन्त्री राईले संविधान अनुसार विधेयक ल्याइएको बताउनुभयो। संविधानमा आधारभूत शिक्षा निःशुल्क र अनिवार्य भनिएको छ भने माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुने भनिएको छ। यसलाई कार्यान्वयन गर्ने गरी विधेयक आएको मन्त्री राईको दाबी रहेको छ। निजी क्षेत्रले विद्यालय सञ्चालन गर्न पाउने प्रावधान कायमै राखेर संविधानको मर्म कसरी कार्यान्वयन हुन्छ भन्ने सांसदहरूको प्रश्न थियो। जवाफमा मन्त्री राईले नयाँ विद्यालय खोल्न निजी क्षेत्रले चाहे गैर नाफामूलक हुने गरी गुठीका रूपमा सञ्चालन हुनुपर्ने व्यवस्था प्रस्ताव राखिएको छ। साथै हाल सञ्चालनमा रहेका निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूले पनि चाहेको खण्डमा गैर नाफामूलक हुन सक्ने उहाँको भनाइ छ। संविधान अनुसार आधारभूत शिक्षा र माध्यमिक शिक्षा स्थानीय सरकारको एकल अधिकारको सूचीमा छ। मन्त्री राईले 3 तहको साझाधिकार सूचीमा समेत शिक्षा रहेको उल्लेख गर्दै संघीय सरकार र प्रदेश सरकारको समेत सहभागिता हुने गरी स्थानीय तहलाई नै आधारभूत र माध्यमिक तहसम्म शिक्षालाई छाड्ने सोच रहेको बताउनुभयो। मन्त्री राईले विद्यालय शिक्षा विधेयक दर्ता भएपछि भएको शिक्षकहरूको आन्दोलन र त्यस क्रममा भएको सहमति समेत संसदमा प्रस्तुत गर्नुभयो। संसदमा विधेयक दर्ता भएपछि शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरेका थिए। आन्दोलन फिर्ता गराउन सरकारले शिक्षकहरूसँग असोज 5 गते 6 बुँदे सम्झौता गरेको छ। राहत शिक्षकले चित्त नबुझाएपछि सरकारले उनीहरूसँग असोज 12 गते अर्को सम्झौता गरेको छ। वार्ताका क्रममा अर्थतन्त्रले धान्ने र संविधानले मान्ने सीमाभित्र रहेर शिक्षकहरूका सबै माग पूरा गर्ने भनिएको उल्लेख गर्दै उहाँले त्यसअनुसार अगाडि जान सरकार प्रतिबद्ध रहेको स्पष्टीकरण दिनुभएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले व्यवस्थित सुधार गृह बनाउनु पर्ने बताउनु भएको छ। सिंहदरबारमा बसेको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा बोल्दै मन्त्री आचार्यले यस्तो बताउनु भएको हो। उहाँले बाल सुधार गृहमा दिन प्रतिदिन संख्या बढ्दै जाने अवस्था रहेको भन्दै व्यवस्थित सुधार गृह बनाउन जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले अनुगमनका क्रममा आफूले सुधार गृहमा कोचिएर बालबालिकाहरू राखेको देखेको भन्दै उनीहरूलाई बस्न समेत गाह्रो रहेको बताउनु भएको छ। उहाँले सुधार गृह अत्यन्त कम क्षमताका भएकाले सुधार गृह बढाउन आवश्यक रहेको बताउनु भएको छ। मन्त्री आचार्यले बाँकेको 9 बस्तामा 200 क्षमताको सुधार गृहको रूपमा कारागारकै भवनलाई व्यवस्था गरिएको पनि बताउनु भयो। उहाँले मन्त्रालयको बजेट 1 अर्ब 24 करोड बजेट रहेको भन्दै बजेट अभावले सोचे अनुरूपको काम गर्न नसकिने बताउनु भएको छ। जनमत पार्टीका सांसद अब्दुल खानले वैदेशिक रोजगारीका लागि मलेसिया जाँदा बायोमेट्रिक गर्नुपर्ने व्यवस्था हटाउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद खानले अरू देशमा जाँदा बायोमेट्रिक नचाहिने भए पनि मलेसिया जाँदा किन बायोमेट्रिक चाहिएको हो त्यसको जवाब सरकारले दिनुपर्ने बताउनुभयो। उहाँले बायोमेट्रिक गर्दा कम्तीमा पनि प्रति व्यक्ति 9,800 रुपियाँ खर्च गरेको भन्दै बायोमेट्रिक आवश्यक नभएको धारणा व्यक्त गर्नुभयो। उहाँले शून्य लागतमा विदेश पठाउने कुरामा पनि नियमन हुनुपर्ने बताउनु भएको छ। उहाँले विदेशबाट कारणवश फर्किनु पर्दा क्षतिपूर्ति पनि नपाइने गरेको भन्दै यसतर्फ पनि सरकारको ध्यान आकर्षण गराउनुभयो।
सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले हत्या प्रकरणमा संलग्न रिगल भनिने युवराज ढकाललाई आम माफी दिने सरकारको निर्णयप्रति आपत्ति जनाउनु भएको छ। व्यक्ति हत्या जस्तो अपराध कर्ममा संलग्न ढकाललाई आम माफी दिने सरकारको निर्णयले धेरै नेपाली जनताको मन रोएको उहाँको भनाइ छ। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै उपाध्यक्ष पाण्डेले महँगी नियन्त्रण, विकास खर्च, मुलुकको अर्थतन्त्र चलायमान बनाउने काममा पनि सरकारले ध्यान दिन नसकेको गुनासो गर्नुभयो। उहाँले सरकारले ल्याएको विद्यालय शिक्षा विधेयकले पनि शिक्षा क्षेत्रमा देखिएको समस्या समाधान गर्न नसक्ने बताउनु भएको छ। उपाध्यक्ष पाण्डेले विद्यालय शिक्षा विधेयकलाई पूर्णता दिने र मुलुकमा विद्यमान शैक्षिक क्षेत्रमा देखिएका समस्या समाधान गर्ने काममा सिङ्गो संसद एकताबद्ध हुनुपर्नेमा जोड दिनुभयो। जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले संघीयतालाई बलियो बनाउन प्रहरी समायोजन गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले प्रहरी प्रशासनलाई सङ्घको मातहतमा राखेर संघीयता बलियो नहुने बताउनु भयो। उहाँले प्रदेश मातहतमा प्रहरी प्रशासन नदिएर संघीयता बदनाम भएको भन्दै संघीयतालाई बलियो बनाउन प्रदेशलाई प्रहरी दिनुपर्ने उहाँले बताउनु भएको छ। उहाँले संघीयतालाई मजबुत बनाउने काम सरकारको भएको पनि बताउनु भयो। उहाँले केही तत्त्वहरूले ग्रान्ड डिजाइनमा प्रदेश कार्यजीको जुलुस निकालिरहेको उल्लेख गर्दै संघीयता कसैको आशीर्वाद र हुकुम बक्सिसमा नआएको पनि बताउनु भएको छ। नागरिक उन्मुक्ति पार्टीका सांसद लालवीर चौधरीले दशैंमा कुनै किसिमको दंगा हुन नदिन सांसदहरूले भूमिका खेल्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद चौधरीले दशैंलाई आफ्नै किसिमले मनाउने परम्परा रहेको भन्दै सोही अनुरूप मनाउन आग्रह गर्नुपर्ने बताउनु भएको छ। उहाँले दशैंको बेलामा कुनै पनि दंगा हुन नदिन सांसदहरूले पहल लिनुपर्ने बताउनु भयो। उहाँले सांसदहरूले स्थानीय प्रशासनसँग समन्वय गर्नुपर्ने बताउनु भएको छ। उहाँले जनतामा धार्मिक विखण्डन गराउन खोजिएको भन्दै यसको जिम्मेवारी सरकारले मात्रै नभएर सांसदहरूले पनि लिनुपर्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं अर्थविद डाक्टर स्वर्णिम वाग्लेले बजेटमा तोकिएको समय सीमाभित्र कामै गर्न नसकेको भन्दै सरकारको आलोचना गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै उहाँले चालु आर्थिक वर्षको बजेटमा उल्लेख गरिएको समय सीमाभित्र रहेर सरकार आफैले काम नगरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। तर सांसद वाग्लेले नेपाल राष्ट्र ब्याङ्कले भने मुलुकको अर्थतन्त्रमा राहत दिने खालका नीतिहरू ल्याएको भन्दै स्वागत गर्नुभयो। उहाँले मुलुकको आर्थिक दुरावस्थाका लागि नेपाल राष्ट्र ब्याङ्कलाई मात्रै जिम्मेवारी ठहर्याउने परिपाटीबाट छुटकारा पाउनै पर्ने बताउनु भएको छ। सांसद वाग्लेले सरकारका गतिविधिले मुलुकको आर्थिक क्षेत्रमा नैराश्यता उत्पन्न गराए पनि राष्ट्र ब्याङ्कले लिएका खुकुला नीतिले अर्थतन्त्रमा केही राहत मिलेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद हितबहादुर तामाङले चाडपर्वको बेला हुने सडक दुर्घटना रोक्न प्रभावकारी रूपमा सडक सुरक्षाको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद तामाङले नजिकिँदै गरेका चाडपर्वहरू दशैं र तिहारमा गाउँमा आवत जावत गर्दा दुर्घटना हुने गरेको भन्दै सडक सुरक्षाका लागि सरकारको ध्यान आकर्षण गराउनु भयो। उहाँले यात्रुहरूले सवारी साधनको अभाव, महँगीको समस्या र टिकट उपलब्धताको समेत समस्या भोग्नु परेको भन्दै यसप्रति पनि सरकारको ध्यान आकर्षण गराउनु भयो। उहाँले काठमाडौँ उपत्यकामा हुने चोरी र लुटपाटको पनि नियन्त्रण गर्न सरकारलाई अनुरोध गर्नुभएको छ। उहाँले सामाजिक सद्भाव, धार्मिक सहिष्णुता भड्काउने गतिविधिहरूलाई बेलैमा नियन्त्रण गर्नुपर्ने बताउनुभयो। सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्नका निमित्त संसदमा रहेका सबै राजनैतिक दलहरूको तर्फबाट संयुक्त रूपमा पहल गर्नुपर्ने उहाँले बताउनु भएको छ। नेपालका लागि चिनिया राजदूत छन सङले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI नेपालसँग चीनले कुनै पनि राजनैतिक स्वार्थ र शर्त नराख्ने बताउनु भएको छ। BRI अवधारणा सुरु भएको 10औं वर्षगाँठको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै राजदूत छनले नेपालको विकास निर्माणमा सहयोग पुर्याउने भन्दै यसमा राजनैतिक स्वार्थ नजोडिने बताउनु भएको छ। BRI कार्यान्वयनको प्रक्रियामा सबै क्षेत्रमा नेपाल चीन सहकार्यले बजारको नियम र अन्तर्राष्ट्रिय परम्परालाई पालना गर्नेछ। उहाँले भन्नुभयो, चीनले नेपालको इच्छालाई सम्मान गर्छ। त्यस सम्झौतामा चीनले नेपालसँग कुनै राजनैतिक शर्तहरू राख्ने छैन र कुनै पनि राजनैतिक स्वार्थ खोज्ने छैन उहाँको भनाइ छ। सनले 2017मा चीन र नेपाल बीच BRI सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएदेखि क्रमशः फलदायी नतिजाहरू हासिल भइरहेको बताउनु भयो। BRI सम्झौतापछि बन्दरगाह, सडक, रेलमार्ग, हवाई मार्ग र दूरसञ्चार जस्ता क्षेत्रहरूमा बहुआयामिक कनेक्टिभिटी नेटवर्कको सञ्जाल स्थापना भएको भन्दै उहाँले सीमामा हुने व्यापार महामारी पूर्वको अवस्थामा फर्किएको बताउनु भयो। चीनतर्फको निर्यातलाई सहज बनाउन चिनिया पक्षले चाइना इन्टरनेसनल इम्पोर्ट एक्सपो, चाइना साउथ एसिया एक्सपो र सिजाङ टुरिज्म एन्ड कल्चर एक्सपो जस्ता प्रमुख प्लेटफर्महरूमा नेपाली पक्षलाई सहभागी गराइरहेको स्मरण गर्दै यही वर्ष नेपालमा WeChat भुक्तानीको कार्यले चिनिया पर्यटक र सीमापार व्यापारलाई थप सहयोग बनाउने उहाँले दावी गर्नुभयो। उहाँले पछिल्लो केही हप्ताहरूमा प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण सफल भएको बताउनु भयो। सन् 2019मा राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण पछिको उच्च स्तरीय भ्रमण भएको भन्दै उहाँले भ्रमणको मुख्य आकर्षण BRI नै रहेको बताउनु भएको छ।
गीतेन्द्र जीवी राईको समूहले खोलेको पोखराको सूर्यदर्शन सहकारीको ठगी मुद्दामा पक्राउ परेका कुमार रम्तेला पूर्व पक्षका लागि थुनामा राख्न जिल्ला अदालत कास्कीले आदेश दिएको छ। जिल्ला न्यायाधीश केशव प्रसाद वास्तोलाको इजलासले सूर्यदर्शन सहकारीका कोषाध्यक्ष रम्तेललाई थुनामा राख्न आदेश दिएको हो। बचतकर्ताको रकममा बदमासी गरेको भन्दै जारी परेपछि जिल्ला प्रहरी कार्यालय कास्कीले भदौ 24 गते पक्राउ पुर्जी जारी गरेको थियो। त्यसको भोलिपल्टै सूर्यदर्शनका कोषाध्यक्ष रम्तेल पक्राउ परेका थिए। पक्राउ पुर्जी जारी भएका जीवी राई, शिवबहादुर गुरुङ, महेन्द्र भोटे सहित 18 जना अझै फरार छन्। प्रहरीले लामो अनुसन्धानपछि असोज 16 मा सरकारी वकिलको कार्यालयमा फाल बुझाएको थियो भने सरकारी वकिलको कार्यालयले असोज 19 गते जिल्ला अदालतमा मुद्दा दर्ता गराएको थियो। जिल्ला अदालतले आइतबार बचतकर्ताहरूले जम्मा गरेको रकम फिर्ता गर्न नसकी सहकारी बन्द भएको स्वीकार गरेको जारी घटना विवरण र नियामक निकायको विश्लेषणात्मक प्रतिवेदनलाई समेत आधार मानी पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको जनाइएको छ। जिल्ला अदालतमा दर्ता भएको मुद्दामा 1 अर्ब 11 करोड 34,43,045 रुपैयाँ बिगो रकम जारीवालालाई दिलाउन माग गरिएको छ। मुद्दाको पक्षमा जिल्ला न्यायाधिवक्ता गोपाल प्रसाद ढकाल, जारीवालाको पक्षमा अधिवक्ता युवराज पराजुली, नारायण प्रसाद शर्मा र विष्णु प्रसाद अधिकारीले बहस गर्नुभएको थियो भने पक्राउ परेका रम्तेलका तर्फबाट वरिष्ठ अधिवक्ता कृष्णबहादुर थापा र अधिवक्ता ईश्वर चिलवालले बहस गर्नुभएको हो। सहकारी ऐन 2074 को दफा 122 बमोजिम सहकारी ठगी मुद्दामा 19 जनालाई प्रतिवादी जनाइएको छ। यसैबीच फरार प्रतिवादीलाई पक्राउ गर्न प्रहरी निरीक्षकको नेतृत्वमा सादा पोसाकमा विशेष टास्क फोर्स नै खटाइएको कास्की प्रहरी प्रमुख एसपी मोहन बहादुर थापाले बताउनुभयो। काठमाडौँ जिल्ला परिषद उपत्यका अपराध महाशाखा र नेपाल भरका प्रहरी युनिटलाई पक्राउ गर्नका लागि सर्कुलर भएको पनि थापाले बताउनुभयो। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले टेलिकम कम्पनीहरूले गर्ने बदमासी रोक्ने लक्ष्यसहित सरकारले टेलिकम्युनिकेसन ट्राफिक मोनिटरिङ एन्ड फ्रड कन्ट्रोल सिस्टम टेरामक्सले व्यक्तिगत फोन ट्याप नगर्ने बताउनु भएको छ। प्राधिकरणमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष खनालले सरकारले टेलिकम्युनिकेसन ट्राफिक मोनिटरिङ एन्ड फ्रड कन्ट्रोल सिस्टम टेरामक्सले व्यक्तिगत डेटा नराख्ने भएकाले कसैको पनि फोन ट्याप नहुने बताउनु भएको छ। उहाँले प्राधिकरणले टेलिकम कम्पनीहरूले व्यक्तिगत डेटाका आधारमा राज्यलाई कर तिर्ने गरेकाले कहाँ कति बदमासी भएको छ भन्ने विषय रोक्नका लागि टेरामक्स आवश्यकता परेको बताउनु भएको छ। उहाँले टेलिकमको डेटा प्रयोग भए नभएको मार्क्समा डेटा कलेक्सन गर्ने र डेटा सुरक्षित हुने भएकाले टेरामक्स जडान गर्न खोजिएको बताउनु भएको छ। उहाँले टेलिकम कम्पनीहरूले सेवाग्राहीलाई सेवा दिए बापत सरकारलाई उझाउनुपर्ने विभिन्न शीर्षकको राजस्व, सेवाको गुणस्तर र कम्पनीहरूको अन्य गतिविधिमाथि निगरानी गर्ने लक्ष्यसहित टेरामक्स जडान गर्न लागेको बताउनु भयो। उहाँले टेरामक्सले नेपालमा आएका फोनको मोनिटरिङ भयो कि भएन भनेर टोटलमा हेर्ने भएकाले व्यक्तिगत डेटा दुरुपयोग हुन नसक्ने बताउनु भएको छ। उहाँले टेलिकम सेक्टरमा 2074-75 सन् 2017 को जनवरीदेखि नेपालमा 4G सेवा लन्च भएको बताउनु भयो। उहाँले 4G सेवा विस्तार भएपछि मात्रै टेलिकमको 400 गुणा बढी डेटा प्रयोग भएको बताउनु भयो। उहाँले त्यस बीचमा फोनको पैसा, एसएमएसको पैसा घटेको छैन र सिम बिक्री पनि बढेको छ। तर नेपाल टेलिकमको 2074-75 देखि अहिलेसम्म आउँदा 25 अर्बले राजस्व घटेको दावी गर्नुभयो। उहाँले यसरी टेलिकमको राजस्व घट्दै जाने हो भने नेपालको टेलिकम्युनिकेसन कोल्याप्स हुन सक्ने जिकिर समेत गर्नुभएको छ। सरकारवालाहरूले विश्व स्वास्थ्य संगठन WHO को दक्षिण पूर्वी एसिया क्षेत्रको क्षेत्रीय निर्देशकको निर्वाचनमा नेपालका तर्फबाट उम्मेदवारी दिनुभएका डाक्टर शम्भु प्रसाद आचार्यलाई सरकारले बेवास्ता गरेको आरोप लगाएका छन्। उनीहरूले सरकारले डाक्टर आचार्यको नाम मन्त्री परिषदबाट अनुमोदन गरे पनि जिताउन पर्याप्त सहयोग नगरेको गुनासो गरेका हुन्। सरकारवालाहरूले आचार्यलाई जिताउन सरकारले नै दक्षिण पूर्वी एसिया क्षेत्रका देशहरूसँग पर्याप्त लबिङ नगरेको र नेतृत्वदायी भूमिका समेत नलिएको गुनासो गरेका छन्। आगामी अक्टोबर 30 देखि दक्षिण पूर्वी एसिया क्षेत्रको क्षेत्रीय निर्देशकका लागि भारतको नयाँ दिल्लीमा निर्वाचन हुँदैछ। दक्षिण पूर्वी एसियामा नेपाल सहित बंगलादेश, भुटान, दक्षिण कोरिया, भारत, इन्डोनेसिया, मालदिव्स, म्यानमार, श्रीलङ्का, थाइल्यान्ड र टिमोर लेस्टे राष्ट्र रहेका छन्। आचार्यसँग विगत 30 वर्षदेखि विश्व स्वास्थ्य संगठन अन्तर्गत स्वास्थ्य नीति, कार्यक्रम तथा बजेटसँग सम्बन्धित महत्त्वपूर्ण जिम्मेवारीमा रही काम गरेको अनुभव छ। लामो समयदेखि स्वास्थ्य क्षेत्रमा स्थानीय, राष्ट्रिय तथा बहुपक्षीय सार्वजनिक स्वास्थ्य प्रणालीमा काम गर्दै आउनु भएको छ। उनीहरूले नेपाल सरकारले डाक्टर आचार्यलाई उम्मेदवार खडा गरे पनि पर्याप्त सहयोग नगरेको गुनासो गरेका छन्। अधिकारकर्मी कनकमणि दीक्षितले सरकारले डाक्टर आचार्यलाई औपचारिक रूपमा अनुमोदन गरे पनि खुलस्त सहयोग नगरेको बताउनु भयो। उहाँले पछिल्लो केही समय यता परराष्ट्र मन्त्री नारायण प्रसाद साउद NP साउद पछाडि हट्न खोजेको हो कि भन्दै प्रश्न समेत गर्नुभयो। जनस्वास्थ्यविद प्राध्यापक डाक्टर रिता थापाले आचार्य क्षेत्रीय निर्देशकका लागि योग्य र सक्षम उम्मेदवार भएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय सङ्घ संस्थामा लामो अनुभव सङ्घालिसक्नुभएका विश्व पराजुलीले विश्व स्वास्थ्य संगठनको उच्च तहमा नेपालले उम्मेदवारी दिनु गौरवको विषय भएको बताउनु भएको छ। WHO ले अप्रिल 21 मा उम्मेदवारीका लागि दक्षिण पूर्वी एसियाका क्षेत्रका मुलुकहरूलाई पत्राचार गरेको थियो। चीनको तिब्बतमा रहेको सेसाङमाङमा हिमालमा गएको हिम पहिरोमा परेर 1 जना नेपाली सहित 2 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा नेपाली आरोही मिङमार शेर्पा र 1 जना अमेरिकी महिला आरोही रहेको बताइएको छ। यस्तै नेपालका विश्व कीर्तिमानी आरोही तेन्जिन लामा र 1 जना अमेरिकी महिला आरोही बेपत्ता भएको सिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। तेन्जिन लामाले गएको साउनमा 92 दिनमै विश्वका अग्ला 14 वटा हिमालको आरोहण गरेर कीर्तिमान बनाउनु भएको थियो। सेसापाङमा हिमालमा शनिबार दिउँसो 7600 मिटर माथि हिम पहिरो गएको हो।
सरकारले दशैं तिहार छठ लगायतका चाडपर्व लक्षित आइतबारदेखि काठमाडौँ उपत्यका सहित देशभर सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। उद्योग वाणिज्य तथा प्रतिमन्त्री रमेश रिजालले देशभरका चाडपर्व लक्षित सहुलियत पसलको औपचारिक उद्घाटन गर्नुभयो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको बागमती प्रादेशिक कार्यालय थापाथलीबाट मन्त्री रिजालले सहुलियत पसलको उद्घाटन गर्नुभएको हो। सरकारले हरेक वर्ष देशभरका विभिन्न क्षेत्रमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी मार्फत सहुलियत पसलहरू सञ्चालन गर्छ, जसअनुसार यो वर्ष पनि सरकारले उपभोक्ताको सहजताका लागि काठमाडौँ उपत्यका र बाहिर गरी 98 बिक्री स्थल राखिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दले मुलुकभरका 43 जिल्लाका 98 स्थानहरूबाट सहुलियत पसल सञ्चालनमा आएको बताउनुभयो। उहाँले सहुलियत पसलमा खाद्य वस्तुका चामलमा प्रति केजी 7 र खाने तेल लगायतका वस्तुहरूमा पनि 7 रुपियाँ छुट दिइएको बताउनु भएको छ। उहाँले सहुलियत पसलमा खाद्य वस्तुहरूमा चामलमा प्रति किलो 7 र खाने तेल लगायतका वस्तुमा पनि 7 रुपियाँ छुट दिएको बताउनुभयो। उहाँले कर्णालीका उत्पादन गेडागुडी, खसी, बोका र भेडा च्याङ्ग्रामा प्रति केजी 10 रुपियाँका दरले छुट दिएको बताउनुभयो। उहाँले लोक कल्याणकारी राज्य होस् भनेर सरकारले चाडपर्व लक्षित सहुलियत पसल सञ्चालन गरेको 10 वर्ष भएको बताउनुभयो। उहाँले सरकारले खाद्य वस्तुहरूको उपलब्धता सहज रूपमा बनाएको बताउनुभयो। उहाँले घुम्ती पसल पनि सञ्चालन गर्ने तयारीमा रहेको बताउनुभयो। काठमाडौँ उपत्यकाभन्दा बाहिर मोरङ, झापा, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, देगतेल, भोजपुर, ओखलढुङ्गा, खोटाङ, सिराहा, जनकपुर, पर्सा, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, तनहुँ, गोर्खा, मनाङ, मुस्ताङ, रूपन्देही, बाँके, दाङ, बर्दिया, रुकुम पूर्व, रुकुम पश्चिम, रोल्पा, सुर्खेत, गुल्मी, दैलेख, डोल्पा, कालीकोट, हुम्ला, जाजरकोट, जुम्ला, मुगु, कैलाली, डडेलधुरा, बाजुरा, बझाङ, अछाम, दार्चुला र महेन्द्रनगरमा खाद्य व्यवस्थाले सहुलियत पसल राखेको छ। सहुलियत पसलमा साल ट्रेडिङ कर्पोरेसनले चिनी प्रति किलो 97 रुपियाँमा बेच्नेछ भने बजार मूल्यको तुलनामा नुनमा प्रति किलो 2 र तेल तथा चिउरामा प्रति किलो 7 रुपियाँ छुट पाइनेछ। सुपथ मूल्य पसल आगामी मक्सिर 3 गतेसम्म सञ्चालन हुने जनाइएको छ। यसैबीच सरकारले सञ्चालन गरेको सहुलियत पसलमा उपत्यकामा निःशुल्क होम डेलिभरीको व्यवस्था मिलाइएको जनाइएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयले चाडपर्वलाई लक्षित गरेर उपत्यकामा 7600 भन्दा बढी प्रहरी परिचालन गर्ने भएको छ। दशैं तिहार, नेपाल सम्वत र चाडपर्वका लागि काठमाडौँ, ललितपुर र भक्तपुरका 3वटा परिसरहरू तथा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मीन भवनबाट संयुक्त रूपमा सुरक्षा योजना तयार पारिएको छ। प्रविधि समेतको उच्चतम प्रयोग गरी प्रभावकारी तवरले प्रहरी जनशक्ति परिचालन गर्ने र शान्ति, सुरक्षा, अमन चयन कायम गर्ने काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रहरी वरिष्ठ परीक्षक तथा प्रवक्ता दिनेश राज मैनालीले जानकारी दिनुभएको छ। चाडबाड भारी 3वटै जिल्लाहरूमा पैदल गस्ती गर्ने सहित मोबाइल गस्ती, कर्डन, सादा पोसाक, पिकेटिङ, स्ट्राइकिङ, रिजर्भ, सीसीटीभी, वाक थ्रो गेट सहित ड्रोन निगरानीसम्मको योजना रहेको उहाँले बताउनुभयो। बैंक वित्तीय संस्था तथा नगद र बहुमूल्य गरगहनाको कारोबार हुने स्थानहरूमा सादा पोसाकमा सञ्चारका साधन र साना हत हतियार सहितका प्रहरी सुरक्षाकर्मी खटाई सुरक्षा प्रदान गरिने प्रहरीले बताएको छ। मलहरू, माटहरू र मुख्य नाकाहरूमा आधुनिक प्रविधिका तालिम प्राप्त कुकुरबाट चेक जाँच गर्ने योजना समेत छ। उपत्यकाका विभिन्न 15 स्थानमा ट्राफिक प्रहरी सहितको यात्रु सहायता कक्ष स्थापना गर्ने योजना समेत रहेको छ। सवारी टिकटको कालो जारी रोक्ने, यात्रुको चाप अनुसार सवारी साधनको व्यवस्थापन गर्ने, छतमा यात्रु र सामान राख्न नदिने लगायतका काममा प्रहरीले विशेष ध्यान दिने जनाइएको छ। कुनै पनि अवांछित गतिविधि देखिएमा तत्कालै 100 मा खबर गर्न प्रहरीलाई खबर गर्न अनुरोध गरिएको छ। यसैबीच चाडपर्व नजिकिएसँगै पृथ्वी राजमार्गका ठाउँमा यात्रु सहायता कक्ष स्थापना भएको छ। यात्रु चढ्ने, ओह्राल्ने तथा यात्रुको चाप बढ्यो भने ठाउँको छनौट गरी राजमार्गको 5 ठाउँमा र धादिङको सदरमुकाम धादिङ बेसीको पुछार बजारमा सहायता कक्ष स्थापना भएको हो। यात्रुहरूको गुनासो सुन्ने उद्देश्यले सहायता कक्ष सञ्चालनमा ल्याइएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी उपरीक्षक गौतम मिश्रले जानकारी दिनुभयो। यात्राका क्रममा कुनै पनि समस्या परि यात्रु, चालक तथा सहचालक सबैले सहायता कक्षमा गुनासो राख्न पाउनेछन्। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको महादेवेसी, गल्छी, गजुरी, जोगीमारा र खानीखोलामा यात्रु सहायता कक्ष स्थापना गरी सञ्चालनमा ल्याइएको छ। गाडीले तोकिएको भन्दा बढी भाडा लिए यात्रुले सहायता कक्षमा उजुरी दिन सक्ने जिल्ला प्रहरी कार्यालय गजुरीका प्रहरी निरीक्षक रविन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो। नेपाल राष्ट्र बैंकले दशैं तिहार लगायतका चाडबाडलाई लक्षित गरी असोजको 29 गतेदेखि नयाँ नोट सटै सुविधा दिने भएको छ। राष्ट्र बैंकले सूचना जारी गर्दै नयाँ नोट सटै सुविधाबारे जानकारी दिएको। राष्ट्र बैंकले हरेक वर्ष चाडबाडमा नयाँ नोट सटैको सुविधा दिँदै आएको छ। काठमाडौँ उपत्यकाभित्रको हकमा राष्ट्र बैंक अन्तर्गतको मुद्रा व्यवस्थापन विभाग र विभिन्न वाणिज्य बैंकका शाखा मार्फत नयाँ नोट सटै गर्न सकिनेछ। वाणिज्य बैंकहरूले नयाँ नोट सटै सुविधा दिन राष्ट्र बैंकबाट त्यस्ता नोट लिनुपर्ने जनाइएको छ। काठमाडौँ उपत्यका बाहिरको हकमा राष्ट्र बैंकको प्रदेश स्थित कार्यालय वा वाणिज्य बैंकका शाखा कार्यालयमा गई नोट साट्न सकिने राष्ट्र बैंकले जनाएको छ। काठमाडौँ उपत्यकामा मनसुन रोकिएसँगै डेङ्गुका बिरामी बढ्दै गएका छन्। उपत्यकामा अधिकांश अस्पतालमा डेङ्गुको जटिलताबाट भर्ना हुने बिरामीको संख्या दिन प्रतिदिन बढिरहेको छ। शुक्रबार ट्रपिकल तथा सरुवा रोग अस्पतालमा डेङ्गुका शंकास्पद बिरामी बहिरङ्ग कक्ष ओपीडीमा लाइन लाग्ने गरेका छन्। अन्य अस्पताल वा प्रयोगशालामा डेङ्गु संक्रमण पुष्टि भएपछि टिको आकस्मिक कक्षमा भर्ना हुने चाप बढ्दो क्रममा छ। अस्पतालका कन्सल्टेन्ट फिजिशियन डाक्टर विमल शर्मा 40 का अनुसार डेङ्गु संक्रमितको संख्याहरू बढिरहेको छ, जसमध्ये आइसियुमा 2 जनाको उपचार भइरहेको छ। एकै दिन आइतबार दिउँसो 12 जना भर्ना भइसकेको बताइएको छ।
अस्पतालको बहिरङ्ग कक्ष ओपीडीमा दैनिक 30 देखि 40 जनासम्म डेङ्गुसँग मिल्ने लक्षण लिएर आउने गरेको जनाइएको छ, जसमध्ये अधिकांशलाई डेङ्गु नै पुष्टि हुने गरेको छ। पाटन अस्पतालमा एक समय 45 जना डेङ्गुका बिरामी भर्ना भएका छन्। दैनिक 10 देखि 12 जना भर्ना भइराख्नु भएको छ। अस्पताल निर्देशक डाक्टर रवि साक्यले भन्नुभयो, घर घरमा डेङ्गु पुगेको छ, अस्पतालमा बेड भरिँदै गएका छन् उहाँको भनाइरहेको छ। त्रिवी शिक्षण अस्पतालमा पनि पछिल्लो दिनमा ओपीडी आउने बिरामीसँगै भर्ना हुनेको संख्या पनि बढिरहेको जनाइएको छ। लामो विवादपछि इन्जिनियरिङ अध्ययनको शुल्क विवाद टुङ्गिएको छ। नयाँ सहमति अनुसार इन्जिनियरिङ अध्ययन संस्थानले स्नातक तहको शुल्क पूर्ण शुल्कीयतर्फ धरोटीसहित 1,90,000 र निशुल्कतर्फ पनि 10,000 बढाएको छ। यसअनुसार शैक्षिक वर्ष 2080-81 को स्नातक तहको नियमिततर्फ 56,700, पूर्ण शुल्कीयतर्फको धरोटीसहित 4,90,000 र विदेशी विद्यार्थीको हकमा 13,13,500 रुपियाँ शुल्क कायम गरिएको संस्थानले जनाएको छ। साथै प्रवेश परीक्षाका लागि 22 असोजदेखि 24 गतेसम्म फारम भर्नुपर्ने छ भने 14 कार्तिकसम्म प्रवेश परीक्षा हुने जनाइएको छ। त्रिभुवन विश्वविद्यालयको विज्ञान तथा प्रविधि अध्ययन संस्थानले असोजको 22 र 23 गते पीएचडी फेस्टिभल गर्ने भएको छ। पहिलोपटक केन्द्रीय विभाग कीर्तिपुरमा हुने 2 दिन फेस्टिभलमा पीएचडी अध्ययनरत शोधकर्ताले प्रस्तुति दिने डिन प्राध्यापक डाक्टर बिनिल अर्यालले जानकारी दिनुभयो। संस्थानले पछिल्लो 5 वर्षमा मात्र महत्त्वपूर्ण अनुसन्धानमूलक लेखहरू प्रकाशन गरेको जनाएको छ। करिब 3,000 त साइन्टिस्ट नै रहेको डिन प्राध्यापक डाक्टर अर्यालको दाबी छ। फेस्टिभलमा सबैले एक अर्काको कुराहरू सुनाउन पाउने भएकाले एक अर्काबीच सहकार्य गर्ने वातावरण बनाउने उहाँको भनाइरहेको छ। संस्थानको 12वटा प्राणीशास्त्र, वनस्पति विज्ञान, फुड टेक्नोलोजी लगायतका केन्द्रीय विभागमा 456 जना पीएचडी अध्ययनरत सबैजनाले 22 र 23 गते पोस्टर प्रेजेन्ट गर्ने संस्थानले जनाएको छ। फेस्टिभलमा अरू विश्वविद्यालयका शोधकर्ताहरू पनि सहभागी हुने संस्थानले जनाएको छ। पूर्व रनिको यातायात प्रणालीले काठमाडौँ महानगरपालिका 32 स्थित जडीबुटीमा निर्माण गरेको बस पार्क नभत्काउन उच्च अदालत पाटनले अन्तरिम आदेश दिएको छ। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र एकभन्दा धेरै बस पार्क नहुने भन्दै भत्काउने तयारी गरेपछि यातायात कम्पनीको तर्फबाट श्यामबहादुर लामाले रिट निवेदन दिनुभएको थियो। उक्त रिटको सुनवाई गर्दै उच्च अदालत पाटनले अन्तरिम आदेश दिएको हो। निवेदनको टुङ्गो नलागेसम्म उच्च अदालत नियमावली 2073 को नियम 42 बमोजिम निजी जग्गामा निर्माण गरिएका संरचनाहरू नभत्काउनु भनी विपक्षीहरूका नाममा अन्तरिम आदेश जारी गरिदिएको छ। सुनवाईमा भनिएको छ, यसअघि उच्च अदालतले असोज 12 मा अल्पकालीन अन्तरिम आदेश जारी गर्दै 15 दिनभित्र महानगरलाई जवाब दिन भनेको थियो। आदेश जारी गर्न पर्ने आधार, कारण र प्रमाण भए सबुत प्रमाण सहित आउन महानगरलाई भनेको जनाइएको छ। महानगरको तर्फबाट कानुनी सल्लाहकार ओम प्रकाश अर्यालले बहस गर्नु भएको थियो, तर ध्रुवबार चन्द र मुरारी बाबु श्रेष्ठको संयुक्त इजलासले नभत्काउन आदेश दिएको हो। यातायात प्रणालीले 14 रोपनी जग्गामा 10 करोड खर्च गरेर बस पार्क निर्माण गरे पनि महानगरले एक बस पार्क नीति लिएको भन्दै सञ्चालनको अनुमति दिएको छैन। प्रदेश र स्थानीय सरकारसँग अनुमति नलिई बस पार्क निर्माण गरेको भन्दै काठमाडौँ महानगरपालिका र प्रदेश यातायात मन्त्रालयले त्यसलाई कुनै पनि हालतमा सञ्चालन गर्न नदिने बताउँदै आएका छन्। महानगरले रिफ्रेसमेन्ट सेन्टरको विकल्प दिए पनि प्रणालीले टेरेको छैन। असोज 8 मा पत्रकार सम्मेलन गर्दै प्रणालीले जबरजस्ती भत्काउन खोजे प्रतिकार गर्ने बताएको थियो। कैलालीको टिकापुर स्थित टिकापुर गौशालाले गाईको गोबरबाट धुपबत्ती र बत्ती बाल्ने दियो बनाउन सुरुवात गरेको छ। सामुदायिक पशु चौपाया व्यवस्थापन तथा प्रवर्धन समिति टिकापुर गौशालाले 3 चरणको परीक्षणपछि धुपबत्ती बनाउन थालनी गरेको हो। टिकापुर गौशालाका सचिव द्वारिका प्रसाद जोशी र सदस्य उपेन्द्र नेउपानेले धुपबत्ती र गोबरका सामग्री निर्माणबारे भारतको काशीपुर गएर तालिम लिएर आउनु भएको छ। तालिमपछि धुपबत्ती र दियो बनाउन धमाधम काम भइरहेको बताइएको छ। पहिलो चरणमा 100 प्याकेट निर्माणपछि बजारमा बिक्री गर्ने तयारी रहेको सदस्य उपेन्द्र नेउपानेले जानकारी दिनुभएको छ। गाईको गोबर प्रयोग गरी बनाइएको धुपबत्तीको सुगन्ध हवन गरेको जस्तो आउने, वातावरणको हिसाबले पनि राम्रो हुन्छ। उहाँले भन्नुभयो, यसरी विभिन्न सामग्री निर्माण गरी भएको आम्दानी गाई संरक्षणमा खर्च गरिनेछ। यो धुपबत्ती बजारमा पाइने केमिकल मिसावट धुपभन्दा स्वास्थ्यका हिसाबले पनि लाभदायक रहेको बताइएको छ। गौशालाले सुरुमा गाईको गोबरबाट 55 घरमा ग्यास वितरण, गाईको गोबर मल बिक्री गर्न सुरु गरेको छ। दीपावलीलाई लक्षित गरेर धुपबत्ती र विभिन्न प्रकारका दियो बनाउन थालिएको छ। गौशालाले यससँगै नम्बर प्लेट, शुभ लाभका चित्र, भगवानका मूर्ति, प्रमाणपत्र लगायतका सामग्री निर्माण गर्ने योजना रहेको गौशालाका सचिव जोशीले बताउनु भएको छ। गौशालाले श्रीमद् भागवत महायज्ञ गर्ने कथावाचकले गौशालामा उत्पादन भएका सामग्रीको बजारीकरणमा सघाउने सल्लाह भइरहेको उहाँले बताउनु भएको छ। सामुदायिक पशु चौपाया व्यवस्थापन तथा प्रवर्धन समिति टिकापुर गौशालाले अहिले 730 गाई संरक्षण गरिरहेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले विद्युत विधेयक 2080 जस्ताको तस्तै पास भएमा नेपाल निजी क्षेत्र कोमामा जाने बताउनु भएको छ। नेपाली कांग्रेस संसदीय दलले आयोजना गरेको संसदमा विचाराधीन विद्युत विधेयक 2080 सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष कार्कीले निजी क्षेत्र नभएको भए आज पनि देश 18 घण्टा लोड सेडिङमा हुने भन्दै निजी क्षेत्रको योगदानलाई नजरअन्दाज गर्न नमिल्ने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा 10,000 मेगावाट बिजुली किन्ने समझदारी भएपछि यसले विद्युतमय वातावरण बनाएकाले नीति नियमहरू पनि विद्युत मन्त्री आउनुपर्नेमा उल्टो बाटो
बाटो समातेर आएको कार्कीको आरोप रहेको छ। अहिलेको विधेयक बिल्कुलै नयाँ जसरी आएको कार्कीको भनाइ छ। पहिलेको ऐनको मूल भावना र मर्मलाई नै मारेर नै विद्युत विधेयक आयो। पहिले विद्युत विधेयक नै नभए जस्तो गरी आयो। नेपालको विद्युत क्षेत्रमा निजी क्षेत्रको एक खालको स्टेट छ। हामीसँग सल्लाह गरेर गर्नुहोस् भन्दा हाम्रो कुरा सुन्नुवाई नै भएन। उहाँले भन्नुभयो यो विधेयक आयो भने हाम्रो निजी क्षेत्र कोमामा जान्छ, उठ्न पनि सक्दैन, मर्न पनि सक्दैन। मर्न किन सक्दैन भने आजको दिनमा 13 खर्ब 60 अर्ब रुपियाँ लगानी भइसकेको छ उहाँको भनाइ छ। अध्यक्ष कार्कीका अनुसार विधेयकको परीक्षण 3 मा फिफिएको पर्खाइमा रहेका 10,500 मेगावाट क्षमताका आयोजनाको लाइसेन्स खारेज गरेर ती आयोजना सरकारको 51% स्टेक भएको कम्पनीले मात्र बनाउने व्यवस्था गरिएको जनाइएको छ। हास्य कलाकार मदन कृष्ण श्रेष्ठ हालैको एक अपराह्न रमाइलो मुडमा सुनिनु भयो। उहाँले दर्शकलाई जोक सुनाइरहनु भएको थियो, गीत सुनाएर दर्शकलाई मन्त्रमुग्ध बनाइरहनु भएको थियो। काठमाडौँमा आयोजित मदन कृष्ण नाट्यशालामा दर्शकले मदन कृष्णको अर्को आयाम देख्न पाए। उहाँले आफ्नो जीवनी कलाकारिता र बितेका रमाइला क्षणलाई दर्शक सामु पस्किनु भयो। आफूलाई सुन्न दर्शक दीर्घामा आसीन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि उहाँले कटाक्ष गर्न भ्याउनु भयो। शेषनुपानी नेपालको आयोजना र पाठशाला नेपालको सहकार्यमा आयोजित कार्यक्रममा उहाँले प्रस्तुति दिनुभयो। उहाँ जहाँ हिट र कालजयी गीत उहाँले प्रस्तुत गर्नुभयो। श्रेष्ठको स्वास्थ्य लाभ र पारिवारिक साधनाको प्रस्तुतिमा उहाँले आफ्ना कालजयी गीत पस्किनु भयो। मदन कृष्णलाई सुन्न दर्शक दीर्घामा पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, डाक्टर बाबुराम भट्टराई, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती, कांग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायत संवैधानिक अङ्गका विशिष्ट व्यक्ति, चिकित्सक सन्दुक रोहित लगायत पनि सहभागी रहनु भएको थियो। मदन कृष्ण मुडमा श्रेष्ठले आफ्ना चर्चित गीत अरबौं मान्छेहरूमा खोला वारी खोला पारी एउटै सपना छ, हे भगवान, फुलबुट्टे सारी लगायतका गीत प्रस्तुत गर्नुभयो। श्रेष्ठलाई साथ दिन मञ्चमा उपस्थित छोरा यमन श्रेष्ठले एउटै लक्ष्यको बाटोमा नौलो बस्दै सेल्फी गीत प्रस्तुत गर्नुभयो। छोरी सराना श्रेष्ठले ती जुन जस्तै एकतर्फी माया न हो जस्ता कालजयी गीत प्रस्तुत गर्नुभयो। तिनैजनाले सयथरी वाजा गीत सामूहिक रूपमा प्रस्तुत गर्नुभयो। उनीहरूलाई वाद्यवादनमा भूपेन्द्र रसाइली, कृष्ण लिम्बू, प्रवीण श्रेष्ठ, वैभव विक्रम परियार र मिलन घिमिरेले साथ दिनुभयो। उहाँलाई सुन्न देशका विभिन्न क्षेत्रमा ख्यातिप्राप्त व्यक्तिहरू हलमा उपस्थित थिए। हलभित्र नअटाएका दर्शकले बाहिर डिस्प्लेमा कार्यक्रमलाई निहालिरहेका थिए। कलाकार श्रेष्ठको जन्म 2007 साल वैशाख 7 गते काठमाडौँको जितपुर फेदीमा भएको। उहाँ रामकृष्ण लाल श्रेष्ठ र लक्ष्मीका एकरा छोरा हुनुहुन्छ। प्रसाद 2 चलचित्रको विवादमा परेका ओएसआर डिजिटलका सञ्चालक ओम अग्रवाल रिहा हुनु भएको छ। उहाँलाई हाजिरी जमानीमा रिहा गरिएको काठमाडौँ प्रहरी परिसरका एसपी कुमुद ढुङ्गेलले जानकारी दिनुभयो। फिल्मका निर्माता सुदर्शन बस्नेतको उजुरीपछि अग्रवाल पक्राउ पर्नुभयो। प्रादेशिक विश्वासघात गरेको आरोप उहाँमाथि लागेको थियो। चलचित्र परदेशी 2 असोजको 26 गतिबाट देशभर प्रदर्शनमा आउने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै असोज 26 गतिदेखि देशभर प्रदर्शनमा आउन लागेको चलचित्रको बारेमा जानकारी गराइएको छ। पत्रकार सम्मेलनमा बोल्दै अभिनेत्री वर्षा शिवाकोटीले चलचित्र परदेशी 2 को प्रदर्शन मिति नजिकिँदै गर्दा नर्भस भएको बताउनुभयो। उहाँले चलचित्रलाई धेरै दर्शकले रुचाउने आशा गरेको बताउनुभयो। उहाँले चलचित्रले यो दशैं झनै विशेष बनाउने उल्लेख गर्नुभयो। यस्तै अभिनेता एवं गायक प्रकाश सपुतले चलचित्रमा आफू नयाँ भएको र चलचित्रको मिति सर्दा धेरै डर लागेको बताउनुभयो। उहाँले नेपालगञ्ज, चितवन, बुटवल र पोखरा लगायतका स्थानमा प्रचार प्रसार गरिसकेको बताउनुभयो। उहाँले चलचित्र आफ्नो गाउँ बागलुङमा प्रिमियर गरेको पनि बताउनुभयो। बडा दशैंको छेको पारेर असोज 26 गतिबाट प्रदर्शनमा आउने परदेशी 2 मा प्रकाश वर्षासँगै केकी अधिकारी, प्रशान्त तामाङ, दिलीप रायमाझी, निर शाह, रमा थपलिया, सबिन वास्तोला, देवेन्द्र बब्लु, रोशनी कार्की लगायतको समेत अभिनय छ। रमेश बिजीले कथा एवं पटकथा लेखन गरेको चलचित्रले अध्ययनका लागि विदेशी युवा र सन्तान विदेशिँदा बुढेसकाल लागेका बाबु आमाले भोग्ने पीडालाई प्रस्तुत गर्छ। राजेश बंशल र निर्देशक नारायण रायमाझीले संयुक्त रूपमा चलचित्रको निर्माण गर्नुभएको। 8 वर्ष अगाडि प्रदर्शनमा आएको यसको अघिल्लो श्रृङ्खला परदेशीले बक्स अफिसमा सुपरहिटको व्यापार गरेको थियो। परदेशी 2 प्रति पनि चलचित्रकर्मी एवं दर्शकले ठूलो आशा राखेको जनाइएको छ। साताको पहिलो दिन आइतबार शेयर बजार उच्च अङ्कले घटेको छ। नेपाल राष्ट्र बैंकले मार्जिन प्रकृतिको शेयर धितोमा रहेको सीमा बढाएपछिको पहिलो कारोबारको दिन बजार बढ्ने धेरैको अनुमानका बीच शेयर बजार परिसूचक नेप्से उच्च अङ्कले घटेको छ। नेप्से 35.67 अङ्कले घटेर 1924.24 बिन्दुमा झरेको छ। आइतबार सबै समूहको शेयर मूल्य घटेर बजार रातमै भएकोमा होटल तथा पर्यटन, जलविद्युत, लगानी र जीवन बीमा समूहको शेयर मूल्य 2% भन्दा धेरैले घटेको छ। आइतबार 289 वटा कम्पनीको 58,15,000 किता शेयर 1,80,17,00,000 रुपियाँमा किनबेच भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 6,73,00,000 रुपियाँको शेयर किनबेच भएको छ। आइतबार हिमालय लघुवित्त वित्तीय संस्था र गरिमा डिभिन्चरको शेयर 10% ले घटेर नकारात्मक सर्किट लागेको छ। समग्रमा बजार घटे पनि बाराई हाइड्रो र सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 2 को शेयर 9% भन्दा धेरैले बढेको जनाइएको छ।
इजरायलमा प्यालेस्टाइनी विद्रोही समूह हमासले गरेको आक्रमणमा ज्यान गुमाउनेको संख्या 600 भन्दा धेरै पुगेको छ। समाचार तयार पार्दासम्म आक्रमणमा इजरायलमा 600 भन्दा धेरैको ज्यान गएको इजरायली अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यस्तै 100 जना विद्रोही अपहरणमा परेको र 2000 भन्दा धेरै घाइते भएको इजरायलको सरकारले जनाएको छ। इजरायली सेनाले पनि जवाफी कारबाहीमा 370 जना प्यालेस्टाइनीको ज्यान गएको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गाजामा 2200 जना भन्दा धेरै घाइते भएका छन्। शनिबार बिहान हमास विद्रोहीले इजरायलमा एक्कासी आक्रमण गरेपछि युद्ध सुरु भएको र युद्ध अहिले पनि जारी छ। दुवै पक्षबाट क्षेप्यास्त्र प्रहारसहित स्थल मार्गबाट गोलाबारी भइरहेको बीबीसीले जनाएको छ। यसैबीच इजरायली सेनाले गाजाको सीमा नजिकका शहरहरूमा बस्ने सबै बासिन्दालाई आउँदो 24 घण्टा अन्यत्र सार्ने बताएको छ। प्यालेस्टाइनी लडाकु समूह हमास रहेको क्षेत्रमा आफ्नो आक्रमणलाई तीव्र पार्ने क्रममा सीमा नजिकका क्षेत्रहरू खाली गर्न लागेको सेनाले जनाएको छ। यस्तै हिजबुल्लाह समूहले 3वटा इजरायली चौकीमा रकेट आक्रमण गरेपछि इजरायली सेनाले लेबनानमा पनि आक्रमण सुरु गरेको छ। इजरायल प्यालेस्टाइनी युद्धलाई लिएर आइतबार संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदको आपतकालीन बैठक बसेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायललाई सबै खाले माध्यमबाट सहयोग गर्ने प्रस्ताव गर्नुभएको छ। इजरायली प्रधानमन्त्री बेन्यामिन नेतान्याहुले हमासका सबै सैन्य तथा सरकारी क्षमतालाई नष्ट गर्ने चेतावनी दिनुभयो। उहाँले गाजाका बासिन्दालाई आफ्नो घर छोडेर शरण लिन भन्नुभएको बीबीसीले जनाएको छ। इजरायलले गाजा क्षेत्रमा विद्युत इन्धन र सामानको आपूर्ति पनि बन्द गरेको छ। अफगानिस्तानमा गएको शक्तिशाली भूकम्प परि ज्यान गुमाउनेको संख्या 2000 जना पुगेको छ। शनिबार गएको भूकम्पमा परि ज्यान गुमाउनेको संख्या कम्तीमा 2000 पुगेको र 9000 भन्दा धेरै घाइते भएको तालिबानका अधिकारीहरूलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। इरानको सीमा नजिकै रहेको पश्चिम सहर हेरातबाट 40 किलोमिटर टाढा केन्द्रबिन्दु बनाएर 6.3 रेक्टर स्केलको भूकम्प गएको। त्यहाँ कम्तीमा 3वटा शक्तिशाली पराकम्प समेत गएका छन्। भूकम्पका कारण धेरै भवनहरू विच्छेद भएका छन्, क्षतिग्रस्त भएका छन्, मानिसहरू भग्नावशेषमा फँसेका छन्। ज्यान गुमाउनेको संख्याको वादास्पद विवरणहरू प्राप्त भइरहेको तर सयौंको ज्यान गएको बीबीसीले उल्लेख गरेको छ। तालिबान अधिकारीहरूले खोज तथा उद्धार र राहतका लागि विश्वव्यापी रूपमा आग्रह गरेको जनाइएको छ। 3 वर्षपछि जापानमा भेट्ने बाचासहित 19औं एसियाली खेलकुद एसियाडको आइतबार भव्य समापन भएको छ। हान्जाओ स्थित हान्जाओ ओलम्पिक स्पोर्ट्स सेन्टरमा भव्य समारोहका बीच हान्जाओ एसियाडको समापन गरिएको छ। बिग लोटस स्टेडियममा करिब 2 घण्टा चलेको समारोहमा विभिन्न प्रस्तुति समेत प्रस्तुत भयो। सन् 2026 मा हुने 20औं संस्करणको आयोजक जापानको आइची नागोयालाई झण्डा हस्तान्तरण गर्दै 19औं एसियाड समापन भएको हो। ओलम्पिक काउन्सिल अफ एसियाका एक्टिङ प्रेसिडेन्ट राजा रणधीर सिंहले 19औं संस्करणको समापन भएको घोषणा गर्नुभयो। उहाँले आइची प्रेफेक्चरका गभर्नर नागोयाका डेप्युटी मेयरलाई ओसिएको झण्डा हस्तान्तरण गर्नुभयो। समापन समारोहमा चीनका प्रधानमन्त्री ली च्याङ उपस्थित हुनुहुन्थ्यो। एसियन गेम्सको सेलिब्रेसन सहित सहभागी देशका खेलाडीहरूले मार्च पास गरेका थिए। समापन समारोहमा 19औं एसियाडको भिडियो हाइलाइट सहित विभिन्न उत्कृष्ट क्षणहरूको भिडियो देखाइएको थियो। यस्तै 3 वर्षपछि 20औं एसियाड आयोजना गर्ने आइची नागोया शहरको कलात्मक प्रस्तुति समेत देखाइएको थियो। यस्तै डिजिटल टर्च बियरले ओलम्पिक ज्योति निभाएका थिए। अन्तिममा हान्जाओ एसियाडको मुख्य नाराको रूपमा रहेको हार्ट टु हार्टको प्रस्तुति पनि देखाइएको थियो। अफगानिस्तानका स्टार स्पिनर रशिद खानले विश्वकप क्रिकेट खेले बापत आउने म्याच फी भूकम्प पीडितलाई प्रदान गर्ने घोषणा गर्नुभएको छ। आइतबार बिहान गएको भूकम्पमा परि अफगानिस्तानमा जनधनको ठूलो क्षति भएको छ। उहाँले आइतबार सामाजिक सञ्जालमा भूकम्पमा परेर मृत्यु भएका मानिसको शव र भूकम्पले तहस-नहस गरेको ठाउँको तस्बिर पोस्ट गर्दै पीडितलाई सहयोग गर्ने बताउनु भएको छ। विश्वकप क्रिकेट खेल्न भारतमा रहनुभएका उहाँले आफूहरूले एक राहत कोष खडा गरी पीडितलाई सहयोग गर्ने जानकारी दिइरहेको बताइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले बोन म्यारो के हो, कस्तो अवस्थामा बोन म्यारो प्रत्यारोपण गर्नुपर्छ भनेर डाक्टर सुधीर सापकोटाले दिएको हेल्थ टिप्स यहाँहरुमाझ प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। बोन म्यारो अर्थात चलन चल्तीको भाषामा यसलाई रगतमासी भनिन्छ। बोन म्यारोको काम शरीरभित्र खास गरी रातो र सेतो रक्तकोष निर्माण गर्नु हो। रातो रक्तकोषले हेमोग्लोबिन र श्वास प्रश्वासमा मद्दत गर्दछ भने सेतो रक्तकोष अर्थात डब्ल्युबीसी ले रोग प्रतिरोधात्मक क्षमतामा काम गर्छ। प्लेटलेटले रगत बग्न रोक्ने काम गर्छ। त्यस्तै रोगसँग लड्न इम्युनिटी अर्थात इम्युनिग्लोबिन तत्त्व निर्माण गर्ने कोशिका पनि यही बोन मेरोबाट बन्ने गर्छ। यस बाहेक अन्य रोग विभिन्न कोशिकाबाट पनि यही बोन मेरोबाट निर्माण हुने गरेको जनाइएको छ। बोन म्यारो र यसको प्रत्यारोपणका विषयमा वरिष्ठ बाल हेमाटोलोजिस्ट तथा अन्कोलोजिस्ट एवं बोन म्यारो प्रत्यारोपण विशेषज्ञ डाक्टर सुधीर सापकोटाले के भन्नुहुन्छ त? यसको विषयमा बोन म्यारो प्रत्यारोपण कसरी गरिन्छ त? साधारण भाषामा शरीरमा भएको अस्वस्थ बोन म्यारोलाई नष्ट गरेर अर्को स्वस्थ बोन म्यारो राख्ने प्रक्रिया
प्रक्रिया भन्ने बुझिन्छ। यदि शरीरमा भएको बोन म्यारो अस्वस्थ वा त्यसमा केही समस्या देखिएमा नयाँ प्रत्यारोपण गर्नुपर्ने हुन्छ। आजभोलि यसलाई ब्लड एन्ड म्यारो ट्रान्सप्लान्ट र स्टेम सेल ट्रान्सप्लान्ट पनि भनिन्छ। यसको प्रमुख उद्देश्य बढिरहेको कोशिकालाई बोन म्यारोमा राख्नु रहेको उल्लेख गरिएको छ। बोन म्यारो प्रत्यारोपण धेरै तरिकाबाट गर्न सकिन्छ। पहिलो, व्यक्ति स्वयंको शरीरको अन्य भागमा कोशिका प्रयोग गरेर गर्न सकिन्छ, जसलाई अटोलोगस रगत ट्रान्सफ्युजन भनेर भनिन्छ। यदि यो सम्भव नभएमा परिवारको सदस्यबाट स्टेम सेल लिइन्छ, जस्तै दाजुभाइ, दिदीबहिनी, आमा बुबा र एकदम नजिकका नातेदारबाट लिने गरिन्छ। अम्बिलिकल कट अर्थात् नाभि, बच्चाहरू जन्मिने बित्तिकै उसको नाभिबाट जुन अम्बिलिकल कट हुन्छ त्यसलाई जोगाएर राख्न सकिन्छ। यदि त्यो जोगाएर राखेको छ भने त्यसमा HLA मिलाउन सकिन्छ। यसबाट पनि भएन वा स्टेम सेल चिन्दै नचिनेको मान्छेहरूको पनि प्रयोग गर्न सकिने जनाइएको छ। बोन म्यारो प्रत्यारोपण गर्नु अघि के कुरामा ध्यान दिने त? ब्लड ग्रुप जस्तै बोन म्यारोको HLA टाइपिङ हुन्छ। बोन म्यारो प्रत्यारोपणका लागि HLA मिल्नुपर्ने हुन्छ। यो दुई प्रकारले मिलाइन्छ, पुरा र आधा। यदि HLA पुरै मिलेको छ भने 10-10 भन्ने गरिन्छ र HLA 10 भन्दा कम मिलेको छ भने त्यसलाई आधा मिलेको मान्न सकिन्छ। कहिलेकाहीँ HLA पुरा म्याच नभएको खण्डमा हाफ म्याच भएको छ भने पनि प्रत्यारोपण गर्ने गरिन्छ। तर फुल म्याचमा समस्या आउने सम्भावना कम हुन्छ भने हाफ म्याचमा पुनः प्रत्यारोपण पनि गर्नुपर्ने हुन सक्छ। त्यसो भए कसरी जोगाउन सकिन्छ बोन म्यारो? कुनै पनि बालबालिकालाई क्यान्सर रोग लागेको छ भने त्यसलाई निको पार्न कडा खालको किमोथेरापी वा रेडियोथेरापी चलाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा बोन म्यारोको जुन स्टेम सेल हुन्छ त्यो पहिले निकालेर सूक्ष्म तरिकाले फ्रिज गरेर राख्न सकिन्छ। त्यसपछि क्यान्सरको उपचारको क्रममा गरिने किमोथेरापी वा रेडियोथेरापी गरिसकेपछि निकालेर स्टेम सेल पुनः राखिन्छ। यसले कडा खालको औषधिको साइड इफेक्टबाट जोगाउन मद्दत गर्दछ। बोन म्यारो प्रत्यारोपण कस्तो अवस्थामा गर्नुपर्ने हुन सक्छ त? खास गरी बोन म्यारो प्रत्यारोपण दुई कारणले गर्नुपर्ने हुन सक्छ: क्यान्सर रोग र अन्य रोग। रक्त क्यान्सरका बिरामी जसमा क्यान्सर बल्झिरहेको छ र उपचार गरिरहँदा पनि शरीरमा क्यान्सरका कोशिकाहरू कम नभएमा बोन म्यारो प्रत्यारोपण गर्नुपर्ने हुन सक्छ। त्यस्तै थ्यालासेमिया वंशाणुगत, जस्तै आमा बुबाबाट बच्चाहरूलाई जिन मार्फत सर्ने रोग लागेमा वंशाणुगतकै कारण बोन म्यारो फेल भएको अवस्थामा पनि बोन म्यारो प्रत्यारोपण गर्नुको विकल्प हुँदैन। त्यस्तै रोग प्रतिरोधात्मक क्षमता कम भएर बारम्बार संक्रमण भइरहने, बारम्बार निमोनिया हुने, सानो घाउ चोट पनि चाँडै निको नहुने समस्या भएका बालबालिकामा पनि बोन म्यारो प्रत्यारोपण गर्नुपर्ने हुन सक्ने जनाइएको छ। त्यसो त बोन म्यारो प्रत्यारोपण गर्न कति खर्च लाग्छ त? बोन म्यारो प्रत्यारोपणका लागि भारतमा लगभग 40-50 लाख खर्च हुन्छ। नेपालमा पनि करिब 20 लाख रुपियाँमा गर्न सकिने जनाइएको छ। प्रत्यारोपण गरिसके पछाडि पूर्ण रूपमा निको हुन्छ त भन्ने प्रश्न हुन सक्छ। यदि HLA 10-10 म्याच भएको छ भने उनीहरूमा निको हुने सम्भावना 90% हुन्छ। तर HLA हाफ म्याच अर्थात् 50-60% मिलेमा निको हुने सम्भावना 80% मात्रै हुन्छ। बोन म्यारो प्रत्यारोपण गरिसकेपछि अन्य अङ्ग प्रत्यारोपण जस्तै जीवनभर औषधि सेवन गरिरहनु पर्ने जनाइएको छ। दर्शक महानुभाव, आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? खास गरी बोन म्यारो प्रत्यारोपण बारे डाक्टर सुधीर सापकोटाले दिएको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।